हिजो हामीले चाहिँ अब नम कुन क्र्यास लोकेसनलाई चाहिँ पहिला प्रायोरिटाइज गर्ने भन्ने कुरा सम्बन्धी हामी चाहिँ सल्लाह गरेर छोडेका थियौँ। अब त्यसको डिटेल चाहिँ हामीसँग ठ्याक्कै हाम्रो जसरी हाम्रो नेपालमा के गर्ने भन्ने कुरा नभएको हुनाले बाहिरबाट हामीले लिएर राखेका छौँ। जस्तै अस्ट्रेलियन रोड रिसर्च बोर्डले चाहिँ एउटा किसिमले गरेको हुन्छ, त्यो एउटा पार्ट होला। त्यसपछि आएर हामीले चाहिँ अमेरिकनमा एउटा किसिमले बढेको हुन्छ, त्यसलाई हेर्दा विदेशको चाहिँ जर्नलाइज गरेर चाहिँ हामीले एउटा टेबल ल्यायौँ, जसको बेसिस चाहिँ अस्ट्रेलियन रोड रिसर्च बोर्ड पनि हो, जसले के भन्छ भन्दा सडक दुर्घटनालाई चाहिँ बढी हुने ठाउँहरूलाई चाहिँ हामीले बढी प्रायोरिटी दिनुपर्छ भने चाहिँ त्यसलाई पनि अलिकति डिटेल निकालेर हेरौँ भनेर उसले फ्रिक्वेन्सीलाई एउटा प्यारामिटर बनायो। चाहिँ नामैले भनेछ फ्रिक्वेन्सी भनेको चाहिँ कति भइरहेको छ त, जस्तै कुनै ठाउँमा चाहिँ डेली डेली भइरहेको छ अथवा अनि विकमा एकचोटि भइरहेको छ भने चाहिँ यसलाई हामीले फ्रिक्वेन्ट क्याटेगोरीमा राख्यौँ भने चाहिँ भइराख्ने टाइपको दुर्घटना, भइराख्ने ठाउँमा दुर्घटना भन्ने भएपछि त्यसलाई अलिकति प्रायोरिटी दिने भयो। त्यसरी होइन, कहिले कहिले हाम्रो वर्षमा एउटा दुइटाहरू हुन्छन् भन्ने कुरा चाहिँ के गर्थ्यौँ भन्दा त्यसलाई हामीले प्रोभेबलको क्याटेगोरीमा राख्यौँ। त्यस्तै 5-10 वर्षमा चाहिँ एउटा मात्रै हुन्छ अथवा एउटा दुइटा हुन्छ भने चाहिँ हामी त्यसलाई अकेजनलमा राख्यौँ, र कहिले कहिले हुन्छ 10 वर्षमा एउटा हुन्छ अथवा 20 वर्षमा एउटा हुन्छ भने त्यसलाई चाहिँ हामीले इम्प्रोभेबल भन्यौँ। यसरी हेर्दा चाहिँ हामीले यसलाई किन राख्यौँ भन्दा हप्ता हप्तामा भइराख्ने दुर्घटनाहरूले त अलिक प्रायोरिटी पाउनु पर्यो, अनि त्यो ठाउँमा डेली दुर्घटना हुन्छ भने चाहिँ पक्कै पनि त्यो ठाउँमा केही समस्या छ जसलाई सुधार गरिहाल्नु पर्छ भन्ने कुरा आउने भयो। त्यसपछि आएर अलिकति हामी 5-10 वर्षमा मात्र एउटा दुइटा दुर्घटना हुन्छ भने थाहा पायौँ भने त्योमा होला ह्युमन इरर होला अथवा अरू कुनै इरर हुन सक्छन् भने त्यो ठाउँलाई अलिक लेस प्रायोरिटी दिने भयो भने चाहिँ यसरी हामीले एउटा प्यारामिटर के राख्यौँ भन्दा फ्रिक्वेन्सी राख्यौँ। फ्रिक्वेन्सीले के जनाउने भयो भन्दा त्यो ठाउँमा कति फ्रिक्वेन्ट इन्टरभलमा दुर्घटना भइरहेको छ है, त्यसलाई एउटा प्यारामिटर मान्नु पर्छ भनेर एउटा फ्रिक्वेन्सीलाई हामीले प्यारामिटर मान्यौँ। त्यसपछि दोस्रो प्यारामिटरमा के भन्यो सिभियरिटी, भने दुर्घटना त हुन्छ तब त्यसबाट मृत्यु हुन्छ कि, त्यसबाट हाम्रो मृत्यु हुन्छ कि जस्तो अनि मेजर इन्जुरी भयो हुन्छ कि कस्तो हुन्छ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ भनेर चाहिँ हामीले के गर्यौँ भन्दा दोस्रो प्यारामिटरलाई चाहिँ हामीले सिभियरिटी मान्यौँ। अनि सिभियरिटीमा के रहेछ भने 4 वटा टाइपको क्याटेगोरी छ, यसमा पनि एउटा क्याटास्ट्रोफिक भने चाहिँ डेथ हुन्छ, दुर्घटना हुन्छ, दुर्घटनाबाट मान्छेको मृत्यु हुन्छ, त्यो पनि मल्टिपल धेरै मान्छेहरूको मृत्यु हुन्छ। जस्तै एउटा बस खस्यो भने त्यो ठाउँमा धेरै मान्छेहरूको मृत्यु होला, अथवा दुइटा मोटरसाइकल जुरे दुइटै मोटरसाइकलको मान्छेहरूको डेथ हुन सक्छ भने त्यस्तो टाइपको दुर्घटना हो कि होइन, त्योमा चाहिँ मृत्यु भनेको कहिले कहिले हुन्छ तर सिरियस इन्जुरी चाहिँ भइरहेछ भन्ने टाइपको हो कि, माइनर इन्जुरी भन्ने साधारण चोटपटक लाग्ने हो, साधारण चोटपटक लाग्ने हो तर हामीलाई चाहिँ केही पनि नहुने, भने चाहिँ अलिअलि चोटपटक लाग्ने तर मान्छेलाई सिरियस इन्जुरी र हस्पिटलमा लामो समयसम्म भर्ना हुने टाइपको नहुने हो कि, अथवा होइन अलिअलि केही भेहिकलहरू ड्यामेज हुने तर मान्छेलाई केही नहुने त्यस्तो टाइपको भनेर हामीले चाहिँ 4 वटामा राख्यौँ। जस्तै पहिलोमा राख्छौँ भने हाई स्पिडमा गइरहेको छ भने त्यो बेलामा दुईभन्दा बढी भेहिकलहरू क्रास भए, कहाँभन्दा हाइवे अथवा फ्रिवे भन्ने ठाउँमा क्रास भयो भने त्यसलाई चाहिँ हाई स्पिड मल्टी भेहिकल क्रास भन्यो हामीले, त्यो चाहिँ क्याटास्ट्रोफिक हो भनेदेखि स्पिडमा आइरहेको भेहिकल ठोक्यो भने चाहिँ त्यो बेलामा हुने डेथ हुने चान्स एकदमै हाई हुन्छ भने चाहिँ त्यस्तो बेला चाहिँ क्याटास्ट्रोफिकमा पऱ्यो। त्यसपछि आएर हामीले के गर्यो भन्दा कुनै एउटा पेडिस्ट्रियनलाई चाहिँ हाई स्पिडमा स्ट्राइक गर्यो अरे भने चाहिँ त्यो बेलामा पेडिस्ट्रियनहरू चाहिँ पक्कै पनि सिरियस इन्जुरी त हुन्छ, कहिले कहिले डेथ पनि हुनसक्छ भने त्यो चाहिँ सिरियस क्याटेगोरीमा पर्थ्यो। त्यसपछि स्पिड पनि घट्दै गयो, स्पिड घट्ने बेलामा चाहिँ साइक्लिस्टहरू कोलाइड गरे अथवा लेफ्ट टर्न गर्ने बेलामा चाहिँ अर्कोसँग चाहिँ ठोकिन पुगे भने त्यस्तो बेलामा चाहिँ माइनर दुर्घटना हुनसक्छ, र कहिले कहिले एकदम स्लो स्पिडमा चाहिँ हामीले के देख्यौँ भने दुइटा भेहिकलहरू ठोकियो अरे अनि त्यो बेलामा हुने अथवा पेडिसनहरू चाहिँ कुनै अब्जेक्टमा स्ट्राइक भयो अरे त्यस्तो बेलामा हुनेलाई चाहिँ हामीले केमा राख्यौँ भन्दा लिमिटेडमा राख्यौँ। यसरी हेर्दा पहिलोमा हाम्रो के थियो भन्दा फ्रिक्वेन्सीको कुरा गर्यौँ भने दुर्घटना कति इन्टरभलमा हुन्छ, फ्रिक्वेन्टली भइरहेछ कि अथवा कहिले कहिले हुन्छ भन्ने कुरा हेऱ्यौँ भने दोस्रोमा त्यो दुर्घटनाबाट हामीले के गर्यो भने मृत्यु हुनेवाला दुर्घटना हो कि, मेजर दुर्घटना हुने हो कि अथवा होइन साधारण प्रोपर्टी ड्यामेज अथवा भेहिकलमा मात्रै स्ट्राइक हुने हो भनेर हामीले यसरी यसलाई पनि हामीले 4 टाइपमा गर्यौँ। अब मेन इम्पोर्टेन्ट भनेको दुइटालाई मिक्स गर्ने हो, भनेपछि डेली पनि भइराख्ने अथवा विकमा एकचोटि पनि हुने र त्यसबाट मान्छेको मृत्यु पनि भइराख्नेवाला दुर्घटना हो भने त त्यो हाम्रो लागि इन्टोलरेबल भयो भने हामीले त्यसलाई चाहिँ सहनै सक्दैनौँ। हामी त्यसलाई ठाउँको ठाउँ के गर्नु पर्यो भन्दा त्यसलाई त्यो ठाउँमा चाहिँ इन्टरभेन्सन गर्नु पर्यो। कसरी हुन्छ, अनि बिचमा अपोजिट डिरेक्सनका भेहिकल ठोकिने हो भने बिचमा डिभाइडर राख्ने हो कि,
साइडमा चाहिँ रन अफ क्रासेस भनेर चाहिँ भिर पाखाबाट खसेर दुर्घटना हुने हो भने त्यस्तो ठाउँमा हामीले चाहिँ सेफ्टी बेरियर राख्ने हो कि इन्टरसेक्सनमा 90 डिग्री कोलिजन हुने हो भने इन्टरसेक्सनमा लाइट ट्राफिक लाइट हाल्ने अथवा सिग्नल हाल्ने हो कि जसरी भए पनि फ्रिक्वेन्ट दुर्घटना हुने र क्याटास्ट्रोफिक हुने दुर्घटना छ भने हामीले यो क्याटेगोरीमा पर्ने भयो इन्टोलेरेबल हुने भयो अनि त्यसलाई सबैभन्दा फर्स्ट प्रायोरिटी हामीले दिनु पर्यो। त्यसपछि अब हुँदै गएपछि यता हेर्दै जान्छ भने इन्टोलेरेबलबाट हाम्रो अर्को टाइपमा जाँदै गर्छ इन्टोलेरेबल हुँदै हाईमा आयो। हाई भनेको चाहिँ यो पनि एकदमै हाई इम्पोर्टेन्स भयो भने डेली भइराख्ने भइदिया चाहिँ हामीले के हुन्थ्यो भन्दा इन्टोलेरेबलमा भयो त डेली नभएर 5-10 वर्षमा हुने तर त्योबाट मृत्यु हुने धेरै मान्छेहरूको मृत्यु हुने हो। जस्तै एउटा बस खस्यो अरे कहिले कहिले खस्छ त्यो सिलीमा कुनै एउटा लोकेसनमा भने त्यो बस खस्ने भयो बेलामा पनि हामीले के देख्छौँ भन्दा त्यो 10 वर्षमा खस्यो भने पनि एकैचोटिमा 30 जना मान्छेको डेथ हुन्छ। यसरी हेर्दा पनि हामीले के बुझ्यौँ भन्दा मानव क्याटास्ट्रोफिक छ तर कहिले कहिले मात्रै दुर्घटना हुन्छ भने पनि त्यस्तोलाई पनि हामीले हाई क्याटेगोरीमा राख्यौँ र हाई क्याटेगोरीलाई चाहिँ अलिकति भए पनि लेस प्रायोरिटीमा भयो। त्यसपछि अर्कोमा जाउँ कहिले 5-10 वर्षमा हुने र त्यसपछि सिरियस मात्रै हुने भने चाहिँ मान्छेको डेथ रेयरली हुने सिरियस टाइपको इन्जुरी छ भने त्यो मिडियम क्याटेगोरीमा पऱ्यो भने यसरी इन्टोलेरेबल भन्दा अलि लेस अनि प्रायोरिटी हामीले केलाई दिन्छौँ हाईलाई दिन्छौँ त्योभन्दा अझ लेस प्रायोरिटी हामीले मिडियमलाई दिन्छौँ र अब मानौ अनि कहिले कहिले मात्रै दुर्घटना हुने 10 वर्ष 5 वर्षमा एउटा मात्रै हुने र त्यसबाट प्रोपर्टी ड्यामेज पनि मात्रै हुने मान्छेलाई पनि चोटपटक धेरै नलाग्ने सिरियस र मृत्यु त हुँदै नहुने त्यो छ भने एकदमै लो भयो भने यसलाई चाहिँ हामीले अहिले बिस्तारै त्यसलाई नछोडे पनि भयो भने त्यो हुँदै गर्छ त्यसलाई हामीलाई मतलब छैन भने छोड्दै पनि हुन्छ। यसरी हामीले यो चार्ट हेरेर थाहा पाउँछ कुनलाई पहिला प्रायोरिटी दिने भन्ने कुरा भयो र त्यसलाई चाहिँ ट्रिटमेन्टको स्टेज अनुसार हामीले यसरी जोड्छौँ इन्टोलेरेबल भयो मस्ट बी करेक्टेड मस्ट भन्ने बित्तिकै चाहिँ हामीलाई बाइन्ड गर्यो हामीले करेक्ट गरिहाल्नु पर्छ भनेर मस्ट बी करेक्टेड भन्ने भयो। त्यसपछि हाई हाई भयो भने के गरिन्छ भन्दा त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दा सुड बी करेक्टेड भने त्यसलाई अलिक लेस प्रायोरिटीमा राख्यौँ भने चाहिँ हामीले के गर्नु पर्यो कस्ट यदि त्यो मेन्टेन गर्नलाई कस्ट हाई लाग्छ भने पनि हामीले त्यसलाई करेक्ट गर्नु पर्यो तर फेरि यसको लागि हामीले के हेर्नु पर्यो भने एभाइलेबल बजेट हेर्नु पर्यो भने बजेटले भ्याउँछ भने हामीले इन्टोलेरेबलको कन्सिडर गरेपछि बल्ल हाईमा जाने यदि बजेटले भ्याउँदैन भने चाहिँ हामी हाईलाई त्यसपछिको लेभलमा राख्ने भने चाहिँ इन्टोलेरेबल गरिहाल्नु पर्यो बजेट छैन भने पनि खोजेर भए पनि गर्नु पर्यो इन्टोलेरेबल भने हाई भनेपछि बजेटको अर्को बजेटमा चाहिँ फर्स्ट प्रायोरिटीमा इनर हाईवालालाई राख्नु पर्यो भनेर हामीले हाईमा भन्यौँ। मिडियम भयो भने चाहिँ यदि कस्टहरू चाहिँ हाई क्याटेगोरीमा हुनु भएन तिनीहरूको मोडरेट मिडियम लेभलको कस्ट छ तर त्यो इन्टरभेन्सन गर्यो भने चाहिँ हामीले रिस्कहरू एकदमै सिग्निफिकेन्टली घटाउन सक्छौँ भने त्यसलाई चाहिँ हामीले इन्टरभेन्सन गर्नु पर्यो भनेको यसको कस्टहरू हाई सकेसम्म राख्नु भएन भनेको मिडियमवालालाई चाहिँ कस्ट इफेक्टिभ अलिक कस्ट कम लाग्ने ट्रिटमेन्ट मेजरहरू दिनु पर्यो र लो छ अरे भनेपछि अब त्यसलाई चाहिँ हामी एकदमै लेस प्रायोरिटीमा राख्छौँ र मानौ त्यस्तो ठाउँमा एकदमै लो कस्ट मेजर्सहरू युज गर्छौँ। जस्तै हामीले चाहिँ अघि भन्नु पहिला हिजो डिस्कस गर्दा भनेको जस्तो सेफ्टी ब्यारियरहरू दिनुपर्ने ठाउँहरू छ भने माथिल्लो क्याटेगोरीमा आयो होइन मार्किङ दिने अथवा ट्राफिक साइन दिने मात्रै टाइपको छन् भने चाहिँ हामी लो क्याटेगोरीमा आउँछ भने लो क्याटेगोरीमा हामीले के गरेर प्रोभाइड गर्छौँ भन्दा त्यही सिम्पल सेफ्टी ब्यारियरहरू चाहिँ प्रोभाइड गरिँदैन कि सिम्पल मेजर्सहरू जस्तै ट्राफिक साइनहरू मार्किङहरू जस्तै ड्रेन प्लगिङ भएको छ भने ड्रेनलाई खोल्ने कुराहरू होला भनेको यस्ता लो कस्ट मेजर्सहरू युज गरेर हामीले चाहिँ के गर्छौँ भन्दा करेक्ट गर्छौँ। यसरी हामीले कुनलाई प्रायोरिटी दिने भन्नको लागि चाहिँ डाटा पनि चाहियो डाटामा पहिला के चाहियो भन्दा फ्रिक्वेन्सी चाहियो फ्रिक्वेन्सीमा चाहिँ कति इन्टरभलमा भइरहेको छ डेली मन्थली हामीले चाहिँ त्यसलाई चाहिँ छुट्याउनु पर्यो। त्यसपछि आयो दोस्रो स्टेजमा चाहिँ त्यो दुर्घटनाहरू भने चाहिँ 1 वर्षको डाटा लियो त 5 वर्षको कति वर्षको एनालाइसिस गर्छौँ त्यो एनालाइसिस गर्दा चाहिँ कतिवटा क्याटास्ट्रोफिक भयो त कतिवटा मृत्यु भयो त त्यो ठाउँमा भनेर हामीले मृत्यु भएको दुर्घटनाहरू त्यसपछि सिरियस इन्जुरी भएका दुर्घटनाहरू माइनर इन्जुरी भएका दुर्घटनाहरू र सामान्य अरू दुर्घटनाहरूलाई जोडेर 4 वटा क्याटेगोरीमा कतिवटा भयो भनेर नम्बर पत्ता लाउनु पर्यो है। त्यसपछिकोमा हेर्नु पर्यो फ्रिक्वेन्सी फ्रिक्वेन्ट हो कि के हो भनेर त्यसको फ्रिक्वेन्सी हामीले हेर्छौँ एउटा त्यसपछि क्याटास्ट्रोफी हेर्छौँ त्योबाट हामीले के निकाल्ने भयो भने त्यो टाइपको रिस्क भनेको कस्तो हो त लेस रिस्क हो कि अथवा मिडियम रिस्क हो कि अथवा हाई रिस्क हो कि अथवा टोल डेट नै गर्न नसकिने रिस्क हो भनेर हामीले चार टाइपमा गर्छौँ अनि यसरी हामीले रिस्क म्याट्रिक्स बनायौँ। त्यसपछिको टर्ममा हाम्रो के हुन्छ भन्दा ट्रिटमेन्ट म्याट्रिक्स
त्यो रिस्क हेरेर कुनलाई पहिला प्रायोरिटी दिने र कुनलाई बढी कस्ट लगाउने, इन्टोलरेबल भयो भने कस्ट हामीले मेन्टेन गरेर जसरी खोजेर अथवा इभन कस्ट हाई लाग्छ भने पनि इन्टोलरेबललाई मस्ट बी करेक्टेड गरिहाल्नु पर्छ। हाईहरूलाई भयो भने ट्रिटमेन्ट कस्ट इभन हाई मेजर्सहरू युज गरेर पनि हामीले के गर्नु पर्यो भन्दा त्यसलाई गर्नु पर्यो भन्ने भयो। मिडियमहरू भयो भने चाहिँ एकदमै हाई होइन कि, हामीले चाहिँ मिडियम अथवा मोडरेट नै ट्रिटमेन्ट कस्टहरू एडप्ट गरेर चाहिँ हामीले के गर्न सक्छौँ, रिस्कलाई मिनिमाइज गर्नलाई चाहिँ ट्रिटमेन्ट मेजर्सहरू अथवा काउन्टर मेजर्सहरू दिनु पर्यो। लो हो भने हामीले के गर्नु पर्यो भन्दा ट्रिटमेन्ट कस्ट लो लाग्ने अथवा एकदमै कस्ट कम लाग्ने मेजर्सहरू मात्र सोच्नु पर्यो। यदि होइन भने त्यसलाई चाहिँ अझै छोडे भयो, पैसै छैन कुनै कतैबाट पनि हामीले म्यानेज गर्न सक्दैनौँ भने लो भएकोवालालाई चाहिँ हामीले लेस प्रायोरिटी दिएर पछि बिस्तारै गर्दै भयो। अनि यसरी हामीले कुनै पनि साइटहरूलाई प्रायोरिटाइजेसन यसरी गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले सम्झिनु पर्यो। देखिरहेको छ है स्लाइड चाहिँ? देखिरहेछ नि है? छ सर, देखिरहेको छ। ल ल, यो त हामीले यस्तो चित्र त हामी डिस्कस गरेको छैनौँ नि होइन? ल हेरौँ है त। जस्तै अब हामीले इन्टरभेन्सनहरूमा के कसरी जान सकिन्छ भन्ने कुराहरू हेर्दैछौँ हामीले। अब त्यो मध्येमा हामीले पहिला के गर्यौँ भन्दा कुनै ठाउँमा यही यो ठाउँहरू छन् भने चाहिँ यो ठाउँमा दुर्घटनाहरू कतिको छन् के छन् भन्ने मेजर्सहरू पत्ता लगायौँ, हामीले प्रायोरिटाइज पनि गर्यौँ अरे। भनेपछि इन त्यस्तो भएको बेलामा मानौ यिनीहरू चाहिँ हाम्रो केमा पर्न सक्छन् भन्दा यो मेजर्सहरू हाम्रो मिडियम अथवा लो क्याटेगोरीमा, यस्तो ठाउँमा हुने दुर्घटनाहरू मिडियम अथवा लो क्याटेगोरीमा पर्न सक्छन्। किन भन्छ भन्दा यो सेटलमेन्ट भएको एरिया हो, सेटलमेन्ट भएको एरियामा स्पिड घटिहाल्छ पहिलो पार्ट। त्यसपछिको दोस्रो पार्ट भनेको चाहिँ यो एकदमै अनि स्ट्रेट पर्सन भएको तराईको बाटो देख्छ। दुइटै चित्रहरू, दुइटै चित्र देखेपछि हाम्रो ठाउँमा यस्तो ठाउँहरूमा पनि स्पिडिङ पनि हुन सक्छ, अनि त्यसले गर्दा रातिको समयमा डेथ भए पनि अरू ठाउँहरूमा चाहिँ हाम्रो इन्जुरी चाहिँ हुन थाल्छ, तर डेथ चाहिँ भन्ने हाम्रो एकदम स्टेट पर्सनहरूमा चाहिँ अलिक कम पनि पाउन सक्छौँ हामीले फ्रिक्वेन्टली हुनेवाला। भने चाहिँ मिडियम अथवा लो क्याटेगोरीका इन्टरभेन्सनहरू पर्ने भयो यस्तोमा। भनेपछि योमा के देख्छौँ कमनहरू, यो चाहिँ हाम्रा चित्र, यो तिनटै चित्र चाहिँ हाम्रो सुभाष ढुङ्गेल भन्ने सरको पिक्चरहरूबाट लिएको। भनेपछि अब हामीले हेर्दा योमा के देखिन्छ भन्दा तिमीले मेजर योबाट आऊ, सबैभन्दा हामी तिमीले पनि पढेर आएको छौ यो यहाँदेखि यहाँसम्मलाई हामीले क्याजुअल भन्यौँ। त्यसपछि योभन्दा यतापट्टिको पार्ट चाहिँ हाम्रो लागि सोल्जर भयो, कुनै कुनै ठाउँमा सोल्जरहरू पनि अनि बिटुमिनस गरेको हुन्छ। यो पार्टमा के देख्यो भन्दा एज क्र्याकिङहरू जुन तिमीले पढेर मजाले पढेर आएका पनि छौ, मेन्टेनेन्सहरूमा मेन्टेनेन्स र त्यसलाई कसरी इम्प्रुभ गर्ने भन्ने 7-7 सम्म पढेर आएका छौ। यसरी हेर्दा यो ठाउँमा के देखिन्छ भन्दा योमा एज क्र्याकिङहरू देखियो। भनेपछि यो क्र्याकिङहरू देख्दै चाहिँ हामी के हुन सक्छौँ भन्दा अझ एज एडिसनल क्र्याकिङहरू देख्न सक्छौँ। भनेपछि यस्तो ठाउँमा हामीले के गर्छौँ भन्दा यसलाई चाहिँ हामीले इम्प्रुभ गर्न जानु पर्यो। भनेपछि यसलाई चाहिँ एकदमै बेला बेलामा यसलाई मेन्टेन गर्नुपर्छ। भनेपछि यो हाम्रो लो क्याटेगोरी अथवा मिडियम क्याटेगोरीमा आउने हो, एजलाई हामीले के गर्ने इम्प्रुभ गर्नु पर्यो। र फर्गिभिङ हेर्छ भने योभन्दा यता तल खस्यो भने पनि दुर्घटना हुने ठाउँ जस्तो छैन, भनेपछि फर्गिभिङ इन्फ्रास्ट्रक्चर रहेछ भनेको राम्रो पछि हामीले देख्यौँ। त्यसपछि यो पार्टमा हेर्छौ भने चाहिँ के देख्छौ, अगाडि चाहिँ सानो छ क्यारिजवे कम्पेरिटिभ सानो छ, यहाँबाट अलिकति भए पनि बढाएको छ। क्यारिजवेलाई चाहिँ 81 हामीले बढायौँ भने चाहिँ हामीले यस्तो बेला के रिकमेन्ड गर्छौँ भन्दा कहिले पनि 81 गर्नु भएन कहिले पनि, त्यसलाई चाहिँ हामीले ट्रान्जिसन किसिमले यसरी ल्याएर यसरी बढाउनु पर्छ। भनेपछि जहिले पनि हामीले सानो वाइड क्यारिजवेबाट ठुलो वाइडको क्यारिजवेमा जाने हो भने ट्रान्जिसनहरू हाम्रोमा स्मुथ देखिनु पर्छ भन्ने कुरा भयो। त्यसपछि हामीले यो पार्टमा हेर्छौँ भने यो भनेको त सेटलमेन्ट हो, सेटलमेन्ट भनेपछि चाहिँ योमा मान्छेहरूको हिँड्नेहरू हुन्छ। भनेपछि यस्तो ठाउँमा के देखिएन भन्दा पेडेसियनहरूको सेफ्टीको मेजर्स हामीले केही पनि देखेनौँ। अनि यस्तो ठाउँमा हामीले के दिनुपर्ने हुन्छ भन्दा साइडमा डेडिकेटेड फुटपाथ दिनुपर्ने हुन्छ होला, अथवा यो मानव यो ठाउँमा देखिरहेको छ जुन ओपन ड्रेनहरू देखिरहेका छौँ त्यसलाई पनि हामीले के गर्नुपर्छ, सकेसम्म कभर गर्नु पर्यो। अनि ओपन ड्रेनलाई हामीले चाहिँ कभर गर्नुपर्छ भन्ने कुरालाई देखाएको छ। त्यसपछि यसमा फुटपाथ दिइसकेपछि ह्यान्ड रेलहरूको कुराहरू देखाउनु पर्यो, साइनहरूको त केही पनि हामीले प्रोभिजन देखेका छैनौँ होला। र एउटा दिमागमा के राख्नु पर्यो भन्दा कसै कसैले भन्ने रहेछन् कि ट्राफिक साइनहरू भनेको अथवा सेफ्टी ब्यारियरहरू यस्ता इन्टरभेन्सनहरू भनेको जुन ठाउँ पिच भएको सडक भन्छौँ अथवा बिटुमिनस रोड अथवा रिजिड पेमेन्टहरू त्यस्तो ठाउँहरूमा मात्रै हो सर,
अनि मार्किङहरू मार्किङहरू दिने, मार्किङको लागि यस, किन भन्दा यहाँ न ग्राभलमा अथवा अर्दनमा चाहिँ हामीले मार्किङ गर्न सक्दैनौँ, तर बाँकी रहेको चाहिँ ट्राफिक साइनको कुरा गर, अथवा तिमीले चाहिँ सेफ्टी ब्यारियरहरूको कुरा गर, अथवा अरू कुनै इन्टरभेन्सन प्रोभाइड गर, त्यो चाहिँ हामीले यस्ता कुराहरूमा ग्राभल रोडमा इभन अर्दन रोडमा पनि दिनुपर्ने हुन्छ। हजुर, ग्राभल रोड र अर्दन रोडमा चाहिँ अरू ट्राफिक साइनहरू अथवा सेफ्टी ब्यारियरहरू अथवा डेलिनेटिङ पोस्टहरू दिँदैन भन्ने केहीमा कन्सेप्ट हुनसक्छ, त्यो कन्सेप्टलाई चाहिँ हामीले घटाउनु पर्छ। यस्तो ठाउँहरूमा पेडेस्ट्रियन सेफ्टीहरूको चाहिँ हामीले प्रायोरिटी दिनु पर्यो, भने अघिको टेबलबाट के आयो अरे, यस्तो ठाउँमा चाहिँ पेडेस्ट्रियनहरूको दुर्घटना चाहिँ बढी भइरहेको छ भन्ने भयो भने त्यसलाई हामीले फर्स्ट प्रायोरिटीमा राखेर चाहिँ पेडेस्ट्रियन सेफ्टीको लागि के इन्टरभेन्सन दिने भन्ने कुराहरू हामीले हेर्नुपर्छ भन्ने कुरा भयो। त्यसपछि यो चित्रमा के देख्न सक्छौ त, कसैले केही भन्न सक्छौ? कसैले के यता देखेको कुराहरू एक्सप्लेन गर्न सक्छौ? कोही बोला इलेक्ट्रिकको लास्ट लास्टमा आएछ, झन् चुप्प लाएर बस्छ। सुनिदिएर आछौ? सुनि तर आउँछ के हुन्छ? ल ठिक छ, उसो म भन्छु। भनेपछि हाम्रो के हुन्छ भन्दा, अस्ति हामीले डिस्कस गर्दा पनि अनि कुनै कुनै बाटोहरू साँघुरो बाटो पनि देखेका थियौँ, भनेपछि हामीले बाटो चाहिँ ठुलो बनायो भने अलिकति अनि भेहिकुलर मुभमेन्टलाई सजिलो हुन्छ, तर इकोनोमी पोइन्ट अफ भ्यू चाहिँ हामीले चाहिँ जबसम्म भेहिकलहरूको भलुमले जस्टिफाई गर्दैन तबसम्म चाहिँ हायर नम्बर अफ लेन प्रोभाइड गर्दैनौँ हामी। एकदमै थोरै मात्रामा चाहिँ भेहिकलहरू गुड्छन् रे, त्यस्तो भेहिकलहरूलाई चाहिँ दुई लेनको, त्यस्तो भेहिकल गुड्ने ठाउँमा चाहिँ हामीले दुई लेनको बाटो भनेर चाहिँ हामीले रिकमेन्ड गर्दैनौँ। त्यस्तो बेलामा के हुन सक्छ भने सिङ्गल लेन मात्रै हामीले प्रोभाइड गर्छौँ, जुन 3.75 भनेका छौँ होला त्यो हामीले प्रोभाइड गर्छौँ। भनेपछि यो 3.75 भएको बाटो र पहाडको बाटो, किन भन्दा पहाडमा त हामीले डाँडाका कट गर्दै, हामीले कटिङ गर्दै अथवा केही ठाउँहरूमा फिलिङ गरेर रिटेनिङ वाल उठाएर लगेका हुन्छौँ, अनि त्यो बेलामा चाहिँ 4 मिटर भन्दा बढी स्पेस हामीले कमै ठाउँमा पाउन सक्छौँ। त्यस्तो बेलामा त के गर्नु पर्यो, दुइटा भेहिकलहरूलाई पास गराउनु पर्यो अपोजिट डिरेक्सनका। अनि त्यस्तो बेलामा हामीलाई के चाहियो भन्दा पासिङ बेज भन्ने कुरा चाहियो, त्यसले गर्दा एउटा पासिङ बेज भन्ने कुराहरू चाहिँ हामीले विचार गर्नुपर्छ त्यो पहाडहरूकोमा, त्यो कहाँ राख्ने भन्ने कुरा अझै इम्पोर्टेन्ट भयो। जस्तो पायो उस्तै ठाउँहरूमा राख्नु भएन, अनि धेरै टाढा टाढा पनि राख्नु भएन, भने चाहिँ पासिङ बेहरूको लोकेसन हामीले चाहिँ एकदमै प्रोपर ठाउँमा राख्नु पर्यो। फर्स्ट कुरा यो ध्यान दिनु पर्यो, पार्किङ बेज के सरी पासिङ बेजहरू चाहिँ दिनुपर्छ सिङ्गल लेनमा। दुई लेनको सडक छ भने त दुई लेनमा पास भइहाल्छ हामीले, त्यसमा चाहिँ केही समस्या भएन, ओभरटेकिङको लागि होला, ओभरटेकिङमा उसले म्यानेज गरेर गर्छ, तर जब सिङ्गल लेन छ, इभन इन्टरमिडिएट लेनहरूमा पनि पास हुन्छ, त्योमा पनि समस्या भएन, तर जब सिङ्गल लेन छ भने त्यस्तो ठाउँमा हामीलाई एकदमै कन्सिडर गर्नुपर्ने कुरा भनेको पासिङ बेज हो, र हिल्ली एरियाहरूमा चाहिँ यो वान अफ द मेजर इन्टरभेन्सन हुन्छ। किन हुन्छ भन्दा यस्तो ठाउँमा दुर्घटना हुन्छन् भने चाहिँ, मानव एक्लै छु भने ऊ हाई स्पिडमा आउँछन्, यदि हामीले चाहिँ कर्भमा ब्लाइन्ड कर्भ अपोजिट डिरेक्सनबाट आएको नदेखिने ब्लाइन्ड कर्भहरूमा चाहिँ हामीले के गर्यौँ भन्दा एक्सपान्सन गर्यौँ, सरी त्यो ठाउँमा हामीले के राख्यौँ भन्दा यो पासिङ बेज नदिएको भएर मान्छेले ओभरटेक गर्न खोज्यो भने दुर्घटना हुनसक्छ, भने त्यस्तो ठाउँमा हाई प्रायोरिटीमा पर्यो अरे। भने चाहिँ अघिको भनेको जस्तो हाईमा पर्यो भने यसमा केबाट सुरु गर्ने भन्दा पासिङ बेजहरूबाट सुरु गर्ने, भिजिबिल र अर्को कुरा भनेको भिजिबिलिटी, दुईटा कुरालाई ध्यान दिएर हामीले अगाडि बढ्नु। यहाँ हेर्छौँ उसले प्रोभाइड गरेको एउटा लोकेसन भनेको यो ठाउँमा थियो, यताबाट आएको भेहिकलले र यताबाट आएको भेहिकलहरूले पनि के देख्ने भयो भन्दा एकअर्कालाई देख्न पाउने भयो, भने यो ठाउँहरूमा चाहिँ इफिसियन्ट तरिकाले के हुने भयो भन्दा पास हुन सक्ने भए भनेर चाहिँ हामीले यो लोकेसनलाई हामीले के भन्यो भन्दा सुइटेबल भन्यो। अब कतिको लेन्थ दिने अथवा कति दिने भन्ने कुरा आउँछ, नर्मली के भन्छ भन्दा 20-30 मिटरको रेन्जमा हामीले मिनिमम प्रोभाइड गर्दा राम्रो भनेर हामीले मिनिमम भन्दैछौँ, त्यो प्रोभाइड गर्नुपर्छ भनेर चाहिँ हामीले त्यो भ्यालु 20 मिटरदेखि 30 मिटरहरू चाहिँ हामीले रिकमेन्ड गरेका हौँ।
त्यो रिकमेन्ड गर्दा कतिसम्म रिकमेन्ड गर्यो भन्दा जस्तै ठुलो ठुलो ट्रेलरहरू आएको छ, एउटा बस आएको छ, दुइटा पास हुनको लागि ठाउँ चाहियो नि त। त्यो हिसाबले चाहिँ हामीले 20 मिटर रिकमेन्ड गर्यौँ भने नेपाल रोड स्ट्यान्डर्डले भनेको डिजाइन भेहिकलको लेन्थ भनेको त 18 मिटर छ। 18 मिटरलाई चाहिँ यसले कभर गर्यो भने मिनिमम चाहिँ हामीले त्यसरी चाहिँ 20 मिटर 18 मिटर भन्दा हायर साइडमा हामीले रिकमेन्ड गरेका हुन्छौँ। त्यो कुरा विचार गर्नु पर्यो। त्यसपछि अब हामीले के अर्को विचार गर्नु के पर्यो भन्दा एउटा हाम्रो कर्भहरूमा पनि के हुन्छ भन्दा एक्स्ट्रा वाइडनिङ गरेका हुन्छौँ, भने एक्स्ट्रा वाइडिङ गर्ने बेला अलिकति विथ बढ्छ र कर्भहरूमा पनि यो सुटेबल हुन सक्छ है, त्यो पनि एक्सप्लोर गर्न सक्छौँ हामीले कहिले कहिले। कर्भको नजिकमा चाहिँ सकेसम्म त दिन भएन, किन भन्दा कर्भमा यदि ब्लाइन्ड कर्भ छ भने सेन्ट्रिफ्युगल फोर्स पनि काउन्टर एक्ट गर्न परेको हुन्छ, भिजिबिलिटी पनि नदेख्न सक्छ, त्यो दिन भएन। तर कर्भको एप्रोचमा कर्भ आउनुभन्दा अलिकति अगाडि हामीले त्यो कुरा राख्न सक्छौँ भने के गर्नु पर्यो भन्दा त्यो ठाउँमा राख्न सकियो। जस्तो यो पार्टमा हेर्छौँ, यताबाट आएको भेहिकलहरूले चाहिँ यहाँबाट टर्निङबाट आयो भेहिकल भने यो पोइन्टमा आइसकेपछि यहाँ भएको भेहिकलले पनि यहाँबाट आइरहेको भेहिकललाई देख्न सक्छ। तसर्थ यो ठाउँहरूमा पनि हामीले रिकमेन्ड गर्न सक्छौँ। तर कुनै ठाउँमा भनौँ, यो ठाउँमा ठ्याक्कै यही पोइन्टमा कर्भकै पोइन्टमा चाहिँ हामीले एक्स्ट्रा वाइडनिङ गर्नुभन्दा अगाडिको पोइन्टमा एक्सप्लेन गऱ्यौँ, योभन्दा पछाडि पनि यो त कतै गर्न सक्यौँ, तर यो पोइन्टमा चाहिँ हामीले रिकमेन्ड गर्दैनौँ भन्ने कुरा पनि हेर्नु पर्यो हामीले। यस्तो पार्टहरू हेर्नु पर्यो। त्यसपछि साइड ड्रेनको कुराहरू आए, साइड ड्रेनका कुराहरू आए। साइड ड्रेनमा हामीले के विचार गर्नु पर्यो भन्दा यो चित्रमा हामीले के देख्न सक्छौँ, यो चित्रमा पहिलो चित्रमा के देख्छौँ? अनसेफ साइड ड्रेन छ है, एकदम एकदम है। भनेपछि अब हामीले यो हामी काठमाडौँबाट तल धादिङ तल गयौँ भने यस्तो टाइपको धेरै देख्छौँ हामी। हाइवेमा हामीले जस्तो साइड ड्रेन दिए पनि सानसानो ड्रेन हुन्छ, तर अर्बन एरियामा आएपछि अलिक पानीको मात्रा पनि बढी हुन्छ भनेर यो ठाउँहरूमा चाहिँ अलिकति डिपमा अलिकति डिप साइड ड्रेन दिएको हामीले देख्छौँ। भने यस्तो पार्टमा के देखिएको छ र यो एकदम अनसेफ भयो र अर्बन एरियाहरूमा हामीले के गर्नु पर्यो भन्दा यस्तो ठाउँहरूमा चाहिँ भेहिकल खसेको हुन्छन्। यस्तो ठाउँमा हामीले के गर्नु पर्यो भन्दा भेहिकल खस्ने भयो भने चाहिँ प्रोपर्टी ड्यामेज हुने भयो भने मान्छेलाई केही कहिले कहिले लाग्ला बाइकै हाई स्पिडमा आए बेला खस्यो भने, नत्र भने अरू बेलामा यो प्रोपर्टी ड्यामेजवाला केस भयो। अनि त्यस्तो बेलामा हामीले के हेर्नु पर्यो भन्दा यसलाई लेस कस्टबाट भने चाहिँ यसलाई ढाक्न सक्नु पर्यो हामीले, ढाक्नको लागि यसलाई कभर गर्नुभयो साइड ड्रेनलाई। कभर साइड ड्रेन भयो भने फुटपाथ पनि यहीको रूपमा काम गर्न सक्छ फ्युचरमा, अहिलेको लागि त यता साइडमा छ फुटपाथको रूपमा छुट्टाएको, अथवा होइन यसलाई राम्ररी कभर गर्न सक्यो भने भोलि पछि डिमान्ड बढ्दै गयो, भेहिकुलर डिमान्ड बढ्दै गयो भने यो ठाउँ चाहिँ भेहिकलहरूले पनि लिन पाए। अनि यसरी हामीले के गर्नु पर्यो भन्दा यो साइड ड्रेन अनसेफ भएको छ जुन हाम्रो चाहिँ लेस क्याटेगोरीमा पर्ला अघि अथवा लो क्याटेगोरीमा पर्ला, यसलाई चाहिँ हामीले कभर गर्नु पर्यो। कभर गर्ने बेला टिक टाइपको ड्रेन अथवा जे टाइपको ड्रेन भनौँ, एल टाइपको ड्रेन, त्यस्तोलाई चाहिँ हामीले एकदमै रिकमेन्ड गरेका हुन्छौँ, त्यो विचार गर्नु पर्यो। त्यसपछि आएर हामीले चाहिँ कहीँ कहीँ क्लगिङ भएको छ कि छैन पनि, अब कभर गर्नु त गऱ्यौँ, कभर गर्ने बित्तिकै फेरि के हुनसक्छ भन्दा कुनै कुनै ठाउँमा फेरि क्लगिङ बन्द भयो भने फेरि कतै खाली ठाउँबाट निक्लेर पानी चाहिँ फेरि बाटोमा आउँछ भने त्यसलाई चाहिँ हामीले टाइमली मेन्टेनेन्स गर्नु पर्यो भने चाहिँ मेन्टेनेन्स गर्ने कस्टहरू भनेको आउने एकजना कोही मान्छे आउनुहुन्छ आएर खोल्नुहुन्छ भने त्यो कस्ट पनि एकदमै लो कस्ट भयो। यस्तो मेजर्सहरू चाहिँ हाम्रो लेस लो क्याटेगोरीमा पर्छ अघिको प्रायोरिटाइजेसन अनुसार, अनि त्यसमा हामीले लो कस्ट मेजर मात्रै एडप्ट गर्छौँ भन्ने भयो। त्यसपछि यो त हामी थाहा पाएकै छौँ, यदि हामी चाहिँ यदि मिडियम अथवा हाई क्याटेगोरीमा परेको छ भने र भर्टिकल ड्रपहरू छन् भने हामीले कुनै न कुनै फर्म अफ ब्यारियरहरू युज गर्नु पर्यो भने त्यसको लागि चाहिँ हामीले के भनेका छौँ भन्दा रोड सेफ्टी नोट भनेर चाहिँ सडक विभागले 1997 पब्लिस गरेको मध्येमा हाम्रो रोड सेफ्टी नोट नम्बर 6 भनेको चाहिँ सेफ्टी ब्यारियर हो भने सेफ्टी ब्यारियर सम्बन्धी गाइडलाइन हेर्दै हामीले त्यस्तो ठाउँहरूमा चाहिँ के प्रोभाइड गर्नु पर्यो, सेफ्टी ब्यारियर प्रोभाइड गर्नु पर्यो। के गर्ने भन्नको लागि फेरि फर्दर स्टडी गर्नु पर्यो, स्पेस एभाइलेबल छ भने नर्मली हामीले ग्याभियन रिकमेन्ड गर्छौँ किन भन्दा अलिक कस्ट कम लाग्छ। त्यसपछि हामीले कन्क्रिट ब्यारियरहरूको कुरा गर्छौँ होला, त्योबाट अझ माथि गएर हामीले स्टिल ब्यारियरहरूको कुरा गर्छौँ होला, अनि यस्ता कुरा पनि हामीले प्यारलली हेर्दै जानु पर्यो भन्ने कुरा भयो। त्यसपछि यो पार्टमा के देख्छ त यो चित्रहरूमा?
यो चित्रमा हामीले के देख्यौँ भने एक्सपान्सन जोइन्ट हो, यो जोइन्टमा त अलिकति फिलअप भएको छ र एक्सपान्सन जोइन्टमा हामीले कहिले कहिले ओभरले गर्दै जाँदा चाहिँ कहिले विचार गरेका छौँ भने थापाथलीको पुलमा चाहिँ कहिले यही एक्सपान्सन जोइन्टमा अन्डुलेसन भएर भेहिकल अलिक हल्का उफ्रिने हुन्छ बिचमा, अहिले चाहिँ मेन्टेन गरेको छ भने एक्सपान्सन जोइन्टहरूले पनि केही सेफ्टी इस्यु बनाएका हुन्छन्। तर यो केमा पर्छ भन्दा लो क्याटेगोरीमा पर्छ। त्यसपछि आएर त्यहीमा चाहिँ हामीले के देख्छौँ भन्दा मेन्टेनेन्स नहुनु भन्ने कुरा पनि देख्छौँ, यो पनि हाम्रो लोकै क्याटेगोरीमा पर्छ। तर यो चित्रमा देखाएको इस्यु चाहिँ हाम्रो प्राय कि मिडियम कि हाई क्याटेगोरीमा पर्छ। भने त्यो भनेको के भन्दा एउटा पार्ट हाम्रो चाहिँ ब्रिजको एप्रोचमा प्रोटेक्सन, हिजो पनि हामीले डिस्कस गरेका थियौँ, ब्रिजको एप्रोचमा प्रोटेक्सन एकदमै इम्पोर्टेन्ट हो। भने यस्तो बेलामा यहाँ खसेर हुने दुर्घटनाहरू भइरहन्छन्, इयरली एउटा मात्रै, इयरलीमा दुई तिनवटा मात्रै किन नहोस् त्योबाट फ्याटल दुर्घटना हुन्छन्। भनेपछि योमा चाहिँ हाम्रो मिडियम अथवा हाई क्याटेगोरीमा अथवा टोल टोलरेड इन्टोलरेड क्याटेगोरीमै पर्ने आउँछ यस्तो ब्रिजको एप्रोचको प्रोटेक्सन। यस्तो बेलामा हामीले के गर्नु पर्यो भन्दा त्यस्तो ठाउँहरूमा चाहिँ एप्रोच प्रोटेक्सन चाहिँ हामीले एकदमै विचार गर्नु पर्यो, त्यो सबैभन्दा ध्यान दिनुपर्ने कुरा। अर्को भनेको चाहिँ कहिले कहिले बाटो ठुलो हुन्छ, बाटो ठुलो भए ब्रिज सानो हुन्छ, त्यसलाई पनि हामीले के गर्नु पर्यो भन्दा त्यसलाई पनि ट्रान्जेक्सन दिएर चाहिँ हामीले ब्रिजमा ल्याउनु पर्यो, ठुलोबाट चाहिँ हामीले न्यारो न्यारो गर्दै चाहिँ हाम्रो ब्रिजमा ल्याउनु पर्यो भन्ने कुरा भयो। त्यसपछिको अर्को पार्ट भनेको कहिले कहिले अघि भनेर पेडेसनलाई हिँड्ने ठाउँ, धेरै पेडेसनको फ्लो हुन्छ, पेडेसनलाई पनि यही बाटोमा हिँड्नु पर्यो भने त्यस्तो ठाउँमा चाहिँ पेडेसनको सेफ्टी पनि इम्पोर्टेन्ट हुन्छ। त्यस्तो बेलामा हामीले हिजो भनेको जस्तो यो पार्टलाई अझ अलिकति अगाडि बढाउने अथवा यता कतै बेरियर राखेर चाहिँ दुवै साइडमा दिन सक्दैन भने पनि एउटा साइडमा पेडेसन प्रोटेक्सन मेजर्सहरू प्रोभाइड गर्न सक्छौँ। अनि यस्ता यो कुराहरू हाम्रो चाहिँ मिडियम अथवा हाई इभन इन्टोलरेन्ट क्याटेगोरीमा चाहिँ पर्ने रहेछ। र ब्रिजको सेफ्टी नेपालको लागि ठुलो इस्यु हो भन्ने कुरा एकदमै ध्यान दिनु पर्यो, एकदमै ध्यान दिनुपर्छ भन्ने कुरा जोड्यौँ। फेरि त्यही भन्ने कुरालाई देखाएको हामीले, जस्तै जेब्रा क्रसिङहरू यस्तो ठाउँमा के हुन सक्छ भन्दा भेहिकुलर स्पिड एकदमै हाई हुन्छ, मलिकतिरको कुरा गरौँ भने अथवा कुनै अरू काठमाडौँ भ्यालीकै कुरा गरौँ, काठमाडौँ भ्यालीको अर्नीको राजमार्ग भनेर भक्तपुरबाट आउने ठाउँको कुरा गरौँ, ठाउँमा चाहिँ हाम्रो ओभरहेड ब्रिज राखेको छ, त्यही पनि हामीले के गर्छ भन्दा बाटो ठाउँ ठाउँमा जेब्रा क्रसिङ पनि छ भने चाहिँ मान्छेहरू अर्बन एरियाहरूमा छिरेको छ भने, सेटलमेन्टमा छिरेको छ भने पेडेस्ट्रियन साइक्लिस्टहरूको सेफ्टी चाहिँ अर्को इस्यु हुन्छ। तसर्थ उनीहरूको लागि यो ठाउँमा के हुन सक्ने भन्दा रातिको समयमा इभन एकदमै लो भल्युम भएको समयमा बिहान 6-7 बजेको समयमै पनि यो जेब्रा क्रसिङहरूमा चाहिँ के हुने भयो भन्दा पेडेसनहरूलाई भेहिकललाई स्ट्राइक गर्ने सबभन्दा ठुलो समस्याको रूपमा आउँछ। यदि त्यो इस्यु चाहिँ हाम्रो लागि हाई अथवा मिडियम अथवा इभन इन्टोलरेन्टवाला क्याटेगोरीमा हो भने हामीले के गर्नु पर्यो भन्दा यो पेडेसनहरूको लागि पनि हामीले के गर्नु पर्यो भने डेडिकेटेड रूपमा चाहिँ अलिकति उठाउनु पर्यो, जेब्रा क्रसिङलाई अलिकति रेड जेब्रा क्रसिङ बनाउन सक्छौँ होला, वा अर्को भनेको दो त्यसलाई हामीले प्रोपर राम्रो सोल्युसन सबैले मान्नुहुन्न, यो ठाउँमा हामीले ओभरहेड ब्रिज पनि राख्न सक्छौँ। किन सबैले यसलाई ओभरहेड ब्रिजलाई राम्रो सोल्युसन मान्नुहुन्न भन्दा ओभरहेड ब्रिज भनेको चाहिँ सबै टाइपको मान्छेलाई नहुन सक्छ, बुढापाकालाई चढ्न गाह्रो हुन्छ, एट द सेम टाइम चाहिँ हामीले भन्छौँ भने बिरामी भएको मान्छेहरूलाई गाह्रो हुन्छ भने चाहिँ ओभरहेड ब्रिजलाई चाहिँ प्रोपर सल्युसन नमानेको पनि पाइन्छ। र सकेसम्म चाहिँ हामीले मिल्छ भने ट्राफिक सिग्नल अथवा ट्राफिक लाइट जुन भन्छौँ त्यो राखेर कन्ट्रोल गर्न सकौँ, यदि होइन भेहिकुलर भल्युम पनि एकदमै बढी छ, त्यसपछि पेडेस्ट्रियनको भल्युम पनि एकदमै बढी छ भने सकेसम्म किन मान्छेलाई उठाउने, मान्छेलाई चाहिँ त्यही लेभलबाट हिँड्न पठाउँ र ओभरहेड ब्रिजलाई माथिबाट लैजाऊ, गाडी त उकालो ओह्रालो चढ्छ गाडीलाई समस्या भएन, मान्छेलाई चाहिँ त्यही लेभलबाट हिँडाऊ भनेर एउटा फिलोसोफी पनि छ। गाडीलाई मान्छेलाई माथि चढाउने झडाल्ने होइन कि हामीले चाहिँ माथिबाट गाडीलाई माथि उकाल्ने हो भनेर चाहिँ फ्लाइओभर अथवा ग्रेट सेपरेटर इन्टरसेक्सन दिने हो, मान्छेहरूलाई एट लेभलबाटै क्रसिङ गराउने हो इन अर्बन रोड, फेरि त्यो हाइवेहरूमा फेरि अपोजिट हुन्छ भने त्यस्तो कुराहरू पनि यसले कन्सिडर गरेको हुन्छ। र अर्को कुरा भनेको ओभरहेड ब्रिज र अन्डर पासमा पनि मुनिबाट क्रस गर्ने र ओभरहेडमा पनि यदि ऱ्याम्पबाट दिएको छ भने मान्छेहरूले के रिकमेन्ड गर्छन् भन्दा सकेसम्म चाहिँ अन्डर पासहरू रिकमेन्ड गरेको पाउँछ, यदि त्यसको लागि फेरि स्पेस चाहिन्छ होला भने अलिकति बियोन्ड थिङ्किङ गरेर हामीले के सोच्नु पर्यो भन्दा त्यो पेडिसनहरूको सेफ्टीहरूको लागि के गर्ने, यो हामी क्रसिङको लागि भन्दैछौँ भने यता साइडको लागि फुटपाथवालाको लागि पनि हामीले डेडिकेटेड रूपमा फुटपाथहरू दिनु पर्यो, त्यसपछि आएर त्यसलाई फुटपाथलाई चाहिँ कब स्टोनहरूले चाहिँ हामीले सेग्रिगेट गर्नु पर्यो, त्यस्ता कुराहरू पनि हामीले हेर्नु पर्यो। कब स्टोनको हाइट फेरि के हुन्छ भन्दा कब स्टोनको हाइट पहिले नै तल भयो भने ओभरले गर्दा गर्यो गर्यो गर्दै गर्दा चाहिँ रोडको हाइट र कब स्टोनको हाइट बराबर हुन्छ भने भेहिकल त मोटरसाइकलहरू त फुटपाथमा गएर जाममा नपर्नको लागि गर्ने हो भने जहिले पनि के इन्स्योर गर्नु पर्यो भन्दा कब स्टोनको हाइट चाहिँ सिग्निफिकेन्ट होस्,
जसले गर्दा चाहिँ भेहिकलहरू चाहिँ डाइरेक्टली चाहिँ केमा जान नसकोस् भन्दा त्यो हामीले भनेको फुटपाथमा जान नसकोस् भन्ने कुरा हो। त्यही कुरामा चाहिँ हिजो हामीले भनेको छ भिजुअल्ली इम्पेयर पर्सनहरूको लागि टेक्टाइल पेमेन्टहरूको कुराहरू हिँड्नको लागि, त्यसपछि आएर हामी मानव चाहिँ जब इन्टरसेक्सनमा पुग्छौँ भने इन्टरसेक्सनमा त आँखा नदेख्ने मान्छेहरूलाई साउन्ड पनि दिने, अनि हरियो बत्तीलाई चाहिँ एउटा टाइपको साउन्ड दिने, रातो बत्तीलाई एउटा टाइपको साउन्ड दिने, अनि त्यस्तो टाइपको पनि हामीले के गर्नुपर्छ भन्दा प्रोभाइड गर्नुपर्छ भने यस्तोहरू नर्मली मिडियमदेखि हाई क्याटेगोरीमा पर्छन्। कुनै कुनै एक्सट्रिम कन्डिसनमा चाहिँ यो केमा पनि पर्न सक्छ भन्दा इन्टोलरेन्टमा पनि पर्न सक्छ भने यसलाई चाहिँ हामीले यसरी इस्युहरूलाई ट्याकल गर्छौँ भन्ने भयो। र त्यसलाई फर्दर हामीले फर्दर के पनि गर्न सक्छौँ भन्दा अघि रेड जेब्रा क्रसिङ भनेको यो भयो, यो रोडबाट अलिकति हामीले रेज गऱ्यौँ, रेज गरेपछि के गर्यो भन्दा रेज ए म अलिकति माथिबाट हिँडेछु भनेर मान्छे पनि सेफ फिल गर्छ, त्यसपछि आएर भेहिकल पनि अगाडि हम जस्तो रहेछ भन्ने स्पिड घटाउँछ। अनि यसरी यो रेड जेब्रा क्रसिङहरूले चाहिँ हामीलाई के गर्ने रहेछ भने सेफ्टी इन्हेन्स गर्न पनि मद्दत गर्छ, यो एउटा पार्ट। त्यसपछि ठुलो बाटो छ अरे जसमा पेडेस्ट्रियन सेफ्टीलाई हामीलाई एकदमै इम्पोर्टेन्ट छ भने मान्छेलाई पुरै काट्न त एकैचोटिमा काट्न सक्दैन होला, बिचमा विश्राम गर्नु पर्यो भने एकछिन रोकिनु पर्यो, त्यो रोकिनको लागि त्यो ठाउँ पनि हामीले के गर्नु होला भेहिकलको प्रोटेक्सन भेहिकलबाट हामीले प्रोटेक्ट गर्नु पर्यो। यो पार्टमा हामीले के देख्यौँ भन्दा योमा भेहिकलहरूबाट स्ट्राइक हुँदैन भने यो ठाउँमा मान्छेहरू मजाले बस्न सक्छन्, त्यहीलाई यो चार्टमा पनि देखाउँछौँ। अनि यसमा बिचमा केही राखेर डिभाइडरको बिचमा राखेर हुन्छ कि अथवा यता दायाँ बायाँ कबिस्टनहरूले घेरेर हुन्छ कि कसरी हुन्छ, पेडिसनलाई सानो उभिने ठाउँ अथवा पेडेसन रिफ्युजहरू पनि बनाउनु पर्छ भन्ने कुरा जोड्यौँ। र अल्टिमेट सोल्युसन भनेको हामी चाहिँ सिग्नलाइज क्रसिङमा जानुपर्छ भनेपछि यो ठाउँमा देखाएको त्यही हो, यो ठाउँ भनेको न कुनै जङ्सन पनि होइन, न यता बाटो छ, यो जस्ट भनेको रोडको बिचमा जहाँ चाहिँ पेडेसनहरूले क्रसिङ गर्छन्, त्यो ठाउँहरूमा के दिन सक्छ भन्दा योमा स्ट्रिट लाइट ट्राफिक लाइट दिएर कुन बेलामा भेहिकलको भल्युम बढी हुन्छ भेहिकललाई बढी ग्रिन दिन्छ, पेडेसनहरू धेरै जम्मा भयो भने पेडेसनलाई ग्रिन दिएर हामीले बाटो कटाउँछौँ, यसले गर्दा भेहिकल त रोकिन्छ नि त लाइट बलेपछि भन्ने, यस्ता कुराहरू चाहिँ हामीले फेसिलिटेट गर्नुपर्छ। कम दुर्घटना हुने ठाउँहरू कहिले कहिले मात्रै फ्रिक्वेन्ट लो क्याटेगोरीमा पर्यो भने चाहिँ त्यो बेलामा हामीले चाहिँ सिम्पल जेब्रा क्रसिङ दिएर यस्ता मेजर्सहरू दिएर गरे भयो, त्यसपछि अलिकति मिडियमतिर हुँदै गयो भने हामीले चाहिँ यस्तो किसिमको मेजर्सहरू दिने, त्यसपछि आएर यहाँ साइनहरू दिने, त्यस्तो किसिमले गर्न सक्ने भयो। त्यसपछि अझ हाम्रो अझ इस्यु हुँदै गयो भने पेडेसन सेफ्टीको लागि चाहिँ सिग्नलाइज क्रसिङ, पेडेसनलाई सिग्नलाइज क्रसिङ गराएर पनि हामीले के गर्न सक्छौँ भन्दा वारीबाट पारि पठाउन सक्छौँ भने यसको लेभल अनुसार पनि डिफ्रेन्ट टाइप हुन्छ भन्ने कुरालाई देखायौँ। त्यसपछिको अर्को कुरा भनेको हिजो पनि एउटा हामीले डिस्कस गरेका थियौँ कि मान्छे चाहिँ जुन बस स्टपमा हुने बेलामा चाहिँ टेक्टाइल पेमेन्ट पनि घुमाएर लगेको छ, त्यही ठाउँमा हामीले अब्स्ट्रक्सनहरू पनि राखेका छौँ र बस लेभिजहरू पनि ले गर्दा ठाउँ साँगुरो छ भन्ने कुरा देखाएको छ, त्यस्तो कुराहरू पनि हामीले हेर्नुपर्छ। त्यसपछि आएर हामीले के गर्नु पर्यो भन्दा हामीले के गर्नु पर्यो भन्दा बस लिभिजहरू कता राख्छौँ भन्दा लेफ्ट र राइट दुवै डिरेक्सनमा राख्नु पर्यो। एकै ठाउँमा हामीले के गर्यौँ भन्दा यो ठाउँमा पनि दुवै ठाउँ लेफ्ट लेभिज लेखेको ठाउँ र राइट लेभिज लेखेको ठाउँ दुवै ठाउँमा के गर्यौँ भन्दा यही ठाउँमा चाहिँ हामीले बस रोक्ने ठाउँ यतापट्टि पनि बनाउन सक्छौँ भन्दा ओभरटेकिङ यताबाट आएको भेहिकलहरू यो पोइन्टमा आउँछन्, यो पोइन्टमा आउने बेलामा ओभरटेक गर्न खोज्छन्, एट द सेम टाइम यताबाट भेहिकलहरू बस बाहेक अरू भेहिकलहरू हामीले यो ठाउँमा कन्फ्लिक्ट हुन्छ, तसर्थ हामीले के गर्नु पर्यो भने बस लेभिजहरू लेफ्ट र राइटमा हामीले राखेर रिकमेन्ड गर्छौँ। योमा ओभरटेकिङ फेनोमेना यता कतै हुन्छ भनेको बस अलिक तल भएको हुन्छ, त्यसपछि आएर यसको फेनोमेना यता कतै हुन्छ भनेको दुइटालाई अलिकति केही डिस्टेन्स राखेर पनि हामीले बस लेभिजहरू प्रोभाइड गर्नु पर्यो। यसको डिमान्ड पनि हामीले के गर्नु पर्यो भन्दा सिग्निफिकेन्ट राख्नु पर्यो, एउटा बस अट्ने हुन्छ कि दुइटा बस अट्ने हुन्छ त्यो कुराहरू पनि हामीले विचार गर्नु पर्यो। त्यसपछि प्यासेन्जरहरू वेटिङ जुन हुन्छन् अस्ति भनेको जस्तो मान्छे उभिने ठाउँहरू पनि हामीले चाहिँ कति चाहिन्छ त्यो डिमान्ड हेरेर हामीले के गर्नुपर्छ भन्दा प्रोभाइड गर्नुपर्छ, जसले गर्दा सेफ्टी इन्सिनियन्स हुन्छ भन्ने कुरा देखायौँ। अब यो पार्ट सिम्पल पार्ट भयो, यो चाहिँ हामीले ट्राफिक साइनहरू मार्किङहरू थ्रुबाट पनि हामीले के गर्न सक्छौँ भन्दा गाइड गर्न सक्छौँ। यो कुन बेलामा भन्दा जुन बेलामा हामीले के हुन्छ लो क्याटेगोरीमा पर्छ प्रायोरिटाइजेसन, त्यो बेलामा हामीले के गर्छौँ भन्दा ट्राफिक साइन र मार्किङहरू थ्रुबाट पनि के गर्न सक्छौँ भन्दा गाइड गर्न सक्छौँ। त्यसपछि आएर अलिकति मिडियमतिर जाँदै गर्दा अस्ति हामीले भने सेभ्रोन साइनहरू त्योबाट पनि हामीले गर्न सक्छौँ भन्दा यसरी साइन र मार्किङ कुन बेलामा भन्दा लो क्याटेगोरीमा परेको बेलामा हामीले त्यसलाई मात्र इन्टरभेन्सन भन्छौँ भने यदि हाईमा हो भने साइन र मार्किङ त अटोमेटिकली आइहाल्छ, भनेको लो क्याटेगोरीमा परेको छ भने साइन र मार्किङ थ्रुबाट गर्छौँ भन्ने सिम्पल देखाएको छ हामीले। र अब यो चाहिँ कसरी एक्सप्लेन गर
योमा चाहिँ हामीले केही चार पाँचवटा केस देखाएका छौँ, योमा के इस्यु हो र यसलाई कसरी समाधान गर्न खोजिएको छ भन्ने कुरा। त्यहाँ टाउनभित्र जाँदाखेरि त खास गरी अब भेगल बाटोहरू पनि साँगुर हुनसक्छ, धेरै गल्ली बाटोहरू भयो, ट्राफिक भरि भयो भने भयो, अब त्यहाँबाट मान्छेहरू त्यहाँ नभई डाइरेक्ट बाइपास गरेर उताबाट चाहिँ जानु मिल्ने जस्तो भयो। गुड, भने चाहिँ यो इस्यु कुन बेलामा आउँछ, मेन इस्यु यो कुन बेलामा आउँछ? अर्बन प्लानिङ राम्रो धेरै के भन्यो, अर्बन प्लानिङ राम्रो नभएर त बुझेँ मैले, अर्को एउटा पोइन्ट पनि भन्थ्यो, के भन्थ्यो? धेरै पपुलेसनहरू भयो भने एकदम है, भनेपछि अब यो भएको समस्या के भन्दा मेजर इस्युले एकदमै गुड पोइन्ट रेज गरेका हुन् कि यो चाहिँ प्रोपर प्लानिङ नभएर, होइन अर्बन मात्र नभएर प्रोपर प्लानिङ भनौँ हामीले यसलाई, होइन नर्मली के भन्दा बाटो चाहिँ पहिला हुने बेलामा चाहिँ बाटो खोले, बाटो ठुलो बाटो बनाए, किन बनाए भन्दा जस्तै त्यो बेलामा हाम्रो मानव भक्त भरतपुर गइछ भने भरतपुरमा भरतपुरबाट बाटो गयो, बाटो देखेपछि ठुलो बाटो देखेपछि दायाँ बायाँ बस्तीहरू डेभलप हुँदै गयो, नयाँ नयाँ बस्ती डेभलप भएपछि हामीले के गर्यौँ भन्दा दुई चारवटा बस्तीहरू आए, बस्तीहरू आएपछि के हाम्रो त्यहाँ वरपर छिमेकीहरू पनि हुन्छन्, अर्को मान्छे थपिँदै जाने भयो, बाटो भनेपछि अब बाटोसँग जोडिएको छ भनेपछि हाम्रो चाहिँ पब्लिक ट्रान्सपोर्टेसन चढ्नलाई पनि सजिलो हुन्छ, अब काठमाडौँ आउनलाई पनि सजिलो हुन्छ भनेर, यो पहिला एक दुईवटा मात्र बस्ती थिए, बस्ती भएपछि के हुने भन्दा घरहरू बस्दै गए, घरहरू बस्दै गएपछि फेरि अब यता कतै अलि टाढा घर डेभलप गर्नु पर्यो भने बाटो खुल्दै गयो, बाटो खुल्दै गयो, बाटो खुल्दै गयो, जसले गर्दा चाहिँ जुन हामीले पहिला डेभलप गरेको हाइवे एउटा जिल्ला हुँदै पास हुँदै अर्को जिल्लामा जानुपर्ने बाटो चाहिँ अहिले आएर चाहिँ अर्बन रोडको रूपमा डेभलप भयो, जुन पपुलेसन बढ्दै गएपछि भयो, र यसलाई प्रोपरली म्यानेज गर्न प्रोपरली प्लानिङ गर्न सकेन, यो होइन यति एरियाहरू चाहिँ हाम्रो चाहिँ हाइवेको वरपरको यति एरियाहरू चाहिँ हामीले अहिले लिन पाइँदैन, वा डाइरेक्टली रोडतिर फर्काएर कुनै पनि बाटो बनाउन पाइँदैन, सबै मान्छेहरू यदि यो रोडमा निक्लिने हो भने यता पछाडिबाट यता भएर यो पोइन्टमा अथवा यो पोइन्टमा भने दुई तिनवटा मात्र यस्ता पोइन्ट दिएर हामीले त्यसरी गर्न सकेको भए राम्रो हुन्थ्यो, तर भएन, र यस्तोलाई हामीले रिभन डेभलपमेन्ट पनि भन्छौँ, रोडको दायाँ बायाँ चाहिँ यदि हाम्रो सेटलमेन्ट बढ्दै जान्छ भने त्यसलाई हामीले रिभन डेभलपमेन्ट भन्छौँ, त्यो बढ्दै गयो, बढ्दै गएपछि त हामीले सोचेको वाला भएन, यो अर्बन रोड भयो, स्पिड पनि हाई हुन पाएन, त्यसपछि आज जाम पनि धेरै हुने भयो, भने चाहिँ हाम्रो अब्जेक्टिभ त यो थ्रु पठाउने हो भने त्यस्तो बेलामा हामीले चाहिँ बाइपास रोडहरू हेर्नुपर्छ, भने यसले धेरै सेफ्टी इम्प्याक्ट हो, भने हेर्नलाई यो रोड सेफ्टी इस्यु नहोला, प्राणीको इस्यु होला, तर यसलाई हामीले रोड सेफ्टीको एउटा इन्टरभेन्सनको रूपमा लिन्छौँ, भने जब हामी चाहिँ पहिला डिजाइन गरेको बाटो एरिया टाउनबाट जाने थिएन, तर बिस्तारै बस्ती डेभलप हुँदै गयो र टाउन डेभलप भयो भने त्यस्तो बेलामा हामीले के गर्नु पर्यो भने एउटा बाइपास सडकको रूपमा चाहिँ हामीले बाइपास ल्याउनु पर्यो, अनि जुन भरतपुरमा पनि बाइपास भयो, तर बाइपास बनाउने र बाइपासमा पनि फेरि ल त्यही जस्तै सेटलमेन्ट बढ्दै जान दिने हो भने त त्यसको कुनै औचित्य भएन, तसर्थ हामीले चाहिँ उनले भनेको एकदमै राम्रो पोइन्ट इस्यु गरेको थियो कि जसको लागि पनि प्रोपर प्लानिङ हुनुपर्छ, भने चाहिँ हामीले यो रोडको अब्जेक्टिभ के त, यो रोडको अब्जेक्टिभ के त, यो थ्रु भेहिकललाई पास गराउने अब्जेक्टिभ हो कि होइन, भित्रको यहाँबाट यो भित्रको पोइन्टमा जोड्ने, यहाँबाट यता जोड्ने, भित्रको भनेको मोबिलिटीको अब्जेक्टिभ हो, त्यो कुरा चाहिँ एकदमै ध्यान दिनु पर्यो, अनि यसरी हामीले बाइपास बनाउँछौँ, बाइपास बनाउनाले के हुने भयो भन्दा यो थ्रु जाने भेहिकलहरू के हुन्थ्यो भन्दा हाई स्पिडमा हुन्थ्यो, अनि हाई स्पिडवाला भेहिकलहरू यसरी जाने भयो, ठ्याक्क यसरी मिलेर यस्तै नहोला होइन, आफ्नो टाइपको सेप होला, हाई स्पिड वाला भेहिकलहरू यहाँ जाने भए जसमा सेटलमेन्ट छैन उनीहरूको पनि सेफ्टी इस्यु सल्भ हुने भयो, अर्को चाहिँ यहाँ टाउन एरिया भने पेडेसनहरू वारिपारी जाने साइक्लिस्टहरू हुन्छ, सबै टाइपको स्लो मुभिङ भेहिकलहरू अटोहरू हुन्छ होला, अनि त्यस्तोहरू यो भित्रको बाटोबाट मुभ हुन पाए, भने भित्रमा स्पिड कम हुन्छ, 30 किलोमिटरको राखौँला र 40 किलोमिटरको स्पिड लिमिट राखौँला, जसले गर्दा भित्रको अब्जेक्टिभ पनि फुलफिल भयो, पेडेस्ट्रियन फ्रेन्डली इन्फ्रास्ट्रक्चर पनि भयो, साइकल फ्रेन्डली इन्फ्रास्ट्रक्चर पनि भयो, भने हाम्रो बाहिरकोमा पनि बाहिरको जुन रोड छ बाइपास त्यसको अब्जेक्टिभ भने थ्रु भेहिकललाई पास गराउने भने यसरी दियौँ भने पनि हामीले के गर्न सक्छौँ भन्दा प्रोपरली हामीले चाहिँ सोचेको अब्जेक्टिभ मिट गर्न सक्छौँ, अहिले डाइरेक्ट बेनिफिट नदेखेर केही इयरमा चाहिँ एकदमै राम्रो बेनिफिट देखिन्छ भन्ने कुरा हो, भने यहाँबाट हामीले के गर्नु पर्यो भन्दा कुनै एउटा बाटोको प्लानिङ गर्दैछौँ भने त्यसलाई लङ टर्म प्लानिङ गर्नु पर्यो, अहिले यस्तो भएपछि बस्ती विकास हुँदै आउँछ होला, इन्डस्ट्री बढ्छ होला, त्यसलाई कसरी डिल गर्ने भन्ने कुरा चाहिँ यो कुराहरू हेर्नुपर्छ, भने सिम्पल इम्प्रुभमेन्ट मेजर्सहरू भए यो चाहिँ लङ टर्म सोल्युसन हुनसक्छ, त्यसपछि यो चित्रमा के देख्छौ पहिलोमा?
पहिलो दुईटा धेरै घुम्थ्यो भन्दा हुनुपर्ने बेलामा के छ कर्डहरू राखिदिए जस्तो ठिक छ है स्पिडमा चेन्ज हुने बेला भएन गुड भनेपछि अब एउटा कुरा के आउँदैछ भन्दा अब हामीलाई भन्ने मान्छेले पनि अलिअलि त्यस्तो किसिमले भनिरहेका छौँ कि तराईको बाटोमा चाहिँ टाइगर माउन्टेन हटाउनको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दा कब हालिराख्नुपर्छ भन्छ। कब हाल्ने बित्तिकै चाहिँ रिसेन्टली पनि म एउटा भाइभा यो रोड डिजाइनको भाइभामा हेरेको थिएँ, भाइभामा हेरेको थिएँ। भाइभा हुने बेला के गरेँ भन्दा तराईको बाटो छ, तराईको बाटो पनि 300-400 मिटरमा उनीहरूले चाहिँ सानसाना सानसाना कब हालिरहेछन्। भनेपछि त्यसले चाहिँ हामी डिजायरेबल भएन नि त, भेहिकललाई स्मुथ फ्लो गराउने हो। स्मुथ फ्लो गराउनको लागि हामीले के हुन्छ भन्दा 3-4 किलोमिटरमा सिग्निफिकेन्ट कबहरू राख्ने, जस्तै यस्तो किसिमले गएर कब हुनु भनेको एउटा ठाउँमा होला, है सानो कब हालेको छ फेरि सानो कब, भने यस्तो बेलामा चाहिँ हाम्रो टोपोग्राफीले दिनै दिन्न भने त आफ्नो ठाउँमा, तर त्यसमा केही पनि फरक छैन। यति अलिकति मात्रको लागि चाहिँ यस्तो जिगज्याग टाइपको अथवा मोनोटोनस लाइन स्ट्रेट लाइनलाई डिभाइड गर्नको लागि चाहिँ हामीले कबहरू यस्तो चाहिँ हामीले रिकमेन्ड गर्दैनौँ। भने चाहिँ हामीले ठुलोवाला सिग्निफिकेन्ट कब हो दिने हो भने चाहिँ सर्टेन डिस्टेन्समा दिँदा हुन्छ, होइन भने हामीले चाहिँ स्टेट पोर्सनमा पनि अरू ट्राफिक कामिङ मेजर्सहरूबाट पनि स्पिड कामिङ मेजर्सहरूबाट पनि कभर गर्न सक्छ। जुन पहिला हाम्रो साइकोलोजी थियो मोनोटोनस हटाउनको लागि कब दिनुपर्छ भन्ने कुरा, त्यसलाई चाहिँ हामीले अरू तरिकाले जस्तै बिचमा चाहिँ हामीले जिगज्याग लाइन दिएर कब नदिएर जिगज्याग लाइन दिएर पनि स्पिड घटाऊ भनेर हुन्छ कि, अथवा कुनै स्पिड कामिङ मेजर्स दिएर हुन्छ कि, ट्राफिक साइन दिएर हुन्छ कि, त्यसरी पनि कन्ट्रोल गर्न सक्छौँ भने फिलोसफीतिर हामी गयौँ। अनि पहिला चाहिँ हामी कब देऊ 3-5 किलोमिटरमा एउटा कब देऊ भन्ने फिलोसफीमा थियौँ भने अहिले बिस्तारै कब दिनुपर्छ भन्ने छैन, किनभने भेहिकलहरूको चाहिँ एप्रोच चेन्ज भयो भने उनीहरूलाई चाहिँ स्मुथ मुभ गरौँ, तर एट द सेम टाइम चाहिँ ट्राफिक कामिङ मेजर्सहरू स्पिड कन्ट्रोल गर्नको लागि ड्राइभर निदाउँछ भन्ने हो भने ड्राइभर निदाउन कन्ट्रोल गर्नको लागि अरू इन्फ्रास्ट्रक्चर अथवा अरू मार्किङ अरू अथवा अरू साइनेज थ्रुबाट चाहिँ हामीले के गरौँ भने कन्ट्रोल गरौँ भन्ने कुरा फिलोसफी आएको छ। भने चाहिँ हामीले डिजाइन गर्दा स्मार्ट रोड हामीले किन भन्दा छ भन्दा स्मार्ट रोड अब ब्याथलो भ्याउने बित्तिकै सुरुमा हामीले गर्ने काम भने सर्वे भयो, सर्वे गरेपछि चाहिँ ए म डिजाइन गर्छु भनेर छ भने साथी डिजाइन गर्न सुरु गर्छ, स्मार्ट रोडले गरिदिन्छ। स्मार्ट रोडमा अलिअलि अलिअलि तान्यो भने रोड बनियो, एलाइनमेन्ट बनिहाल्छ, त्यसको लागि हामी धेरै टाउको दुखाउनु पर्दैन। भनेपछि सफ्टवेयरले चाहिँ एकदमै सजिलो बनाइदिएछ हामीलाई, तर एट द सेम टाइम हामीले के फिल गर्नु पर्यो भन्दा सफ्टवेयरले गरेको एनालाइसिस ठिक छ कि छैन त, सफ्टवेयरले दियो भन्नेमा त्यो राइट हुन्छ भने छैन, त्यो कुराहरू पनि के गर्नु पर्यो भन्दा हामीले हेर्नु पर्यो भन्ने कुरा चाहिँ यो पहिलो चार्ट। दोस्रो चार्ट भनेको हामीले चाहिँ हिजो पनि अलिक डिस्कस गरेछौँ कि साइड सेटब्याक डिस्टेन्स, भने यो हाम्रो के छ भन्दा कब छ, कबमा अब्स्ट्रक्सन होला भने यतापट्टि आएको भेहिकलहरूलाई अलिकति भिजिबिलिटी रेन्ज बढाउनको लागि हामीले के गर्न सक्छौँ भन्दा योमा सेटब्याक डिस्टेन्सहरू चाहिँ हामीले के गर्नुपर्छ भन्दा इन्क्रिज गर्नुपर्छ भन्ने कुरालाई ठ्याक्क देखाएको, भने साइड लाइन यति पार्ट काटेर हिजो पनि डिस्कस गरेको थियौँ कि हामीले नारायण के अरे यो मुगलिङ जाने बाटोमा थानकोटबाट तल जाने बाटोहरूमा डाँडामा चाहिँ कर्भहरूमा चाहिँ तल एक्स्ट्रा वाइडिङ गरेको पनि छ, र माथिल्लो पार्टमा चाहिँ अलिकति भिजिबिलिटी इन्क्रिज गर्नलाई डाँडा काटेको छ पनि भन्थ्यो, त्यही कुरालाई चाहिँ देखाउन खोजेको। अनि यस्ता कुराहरूले पनि हामीले कममा हुने दुर्घटनाहरूलाई के गर्न सक्छौँ भन्दा घटाउन सक्छौँ, यसरी यो पार्ट काट्यो भने चाहिँ तिम्रो के भन्दा भिजिबिलिटी बढ्यो, साइड डिस्टेन्स बढ्यो, भने कबमा भएको सेटब्याक डिस्टेन्स, भने सेटब्याक भनेको चाहिँ सेन्टर लाइनबाट यहाँ अब्स्ट्रक्सनसम्मको कति डिस्टेन्स त्यो पनि बढ्यो, भने यसले गर्दा चाहिँ सेफ्टी इन्हेन्स गर्छ भन्ने कुरा हामीले जोड्न खोज्यौँ। त्यसपछि अघिका अरू प्यारामिटरहरू भने यो रोड सेफ्टी आफैमा एउटा छुट्टै सब्जेक्ट भए तापनि यो भनेको सबै ट्रान्सपोर्टेसन 1, 2 र अरू इलेक्टिभहरू अरू सब्जेक्टहरूसँग लिङ्केज भएर आउने कुरा हो। किन भन्छ भन्दा हामीले त योमा चाहिँ सबै डिजाइन गर्ने बेला राम्ररी रोड सेफ्टीलाई इन्क्लुड गर्न सक्यो भने रोड सेफ्टीमा छुट्टै पर्न परेन, कन्स्ट्रक्सन गर्ने बेलामा रोड सेफ्टीका इलिमेन्टहरूलाई त्यहीँ इन्क्लुड गर्न सक्दैन, रोड सेफ्टी छुट्टै पढिराख्नु पर्थेन होला। भनेपछि यो कुराहरूमा पनि हामीले एक्स्ट्रा वाइडनिङ भनेर पढेका छौँ होला, अथवा सुपर इलिभेसन भनेर पढेका छौँ। भनेपछि जुन डिजाइनबाट जुन भ्यालु आउँछ हामीले हिसाब गरेर निकाल्छौँ, सबै सुपर इलिभेसन मेकानिक सुपर इलिभेसन निकालेछौँ होला, एक्स्ट्रा वाइडनिङ पनि मेकानिकल र साइकोलोजिकल निकाल्छौँ होला, त्यस्तो कुराबाट निकालेको भ्यालु नै हाम्रो लागि के हो भन्दा रियल भ्यालु, त्यहाँ भएको भ्यालु चाहिँ हामीले साइडमा प्रोभाइड गरेका छौँ कि छैनौँ भन्ने कुरा चाहिँ हामीले हेर्नु पर्यो। भने चाहिँ एक्स्ट्रा वाइडनिङहरू छैन भने चाहिँ हामीले एक्स्ट्रा वाइडनिङ दिनु पर्यो, र एक्स्ट्रा वाइडनिङ दिए भन्ने कुरा रोड सेफ्टीले भनेको होइन, एक्स्ट्रा वाइडनिङ प्रोभाइड गर्नुपर्छ भन्ने कुरा चाहिँ ट्रान्सपोर्टेसन इन्जिनियरिङको बेसिक सब्जेक्टले नै भनेको। भने इलेक्ट्रिक रोड सेफ्टी नपढेका मान्छेहरूलाई पनि यस्तो कुरा थाहा हुन्छ, अनि यस्तो कुराहरू यो एउटा इक्जाम्पल हो, यो बाहेक अरू पनि सुपर इलिभेसनको कुराहरू होला, क्याम्बरको कुराहरू होला, त्यस्तै अरू ओभरटेकिङ साइड डिस्टेन्सका कुराहरू होला, त्यस्ता कुराहरू चाहिँ हामीले जुन डिजाइनमा पढेछौँ त्योलाई चाहिँ एकदम स्ट्रिक्टली इन्फोर्समेन्ट गर्नुपर्छ भन्ने कुरालाई सिम्पल एउटा एक्स्ट्रा वाइडनिङको फर्ममा देखायौँ।
त्यसपछि अर्को एउटा नयाँ कन्सेप्ट पनि के आएको छ भन्दा, एउटा हामीले के गर्छौँ भन्दा मिडियनलाई रेज गर्छौँ। रेज गर्ने बेलामा हाम्रो के हुने भन्दा, यो मिडियन आफैमा अकाइन्ड अफ हजार्ड भयो। कहिले कहिले रातिको समयमा भेहिकल गएर यो मिडियनमा ठोकिएर पनि दुर्घटना भएको छ। रेज मिडियन होइन, अहिले त हामी फर्गिभिङ छ भने डिप्रेस मिडियनको नयाँ कन्सेप्टहरू सुरु हुन्छ, तर यसको फेरि आफ्नो समस्या हुन्छ। भने योमा भयो भने के हुने भन्दा, कुनै कुनै कन्डिसनमा हामीले के गर्छौँ भन्दा, भेहिकलहरू चाहिँ मानव दुवै साइडमा जाम भएको छ, एम्बुलेन्सहरू छ भने त डिप्रेसबाट पनि काम चलाउ तरिकाले जान सक्छौ। तर यसको एउटा समस्या भनेको पानी त जम्मा हुने भयो। पानी त यताबाट हामीले के गर्छौँ भन्दा, पानीलाई हामीले प्रोपरली ड्रेन अफ गरेनौँ भने यो डिप्रेस मिडियनमा पानी जम्मा हुन्छ। पानी जम्मा हुनु भनेको चाहिँ रोडलाई ड्यामेज गर्दै जान्छ। भनेपछि रोड सेफ्टी इन्टरभेन्सन दिँदा दिँदै फेरि अर्को कुनै हाम्रो इस्यु हुनसक्छ, त्यो कुरालाई पनि प्यारलली हेर्नु पर्यो। भने रेन्ज मिडियनलाई डिप्रेस मिडियन गराउनु भनेको इमर्जेन्सी कन्डिसनमा, अथवा मानव कहिले कहिले भेहिकलहरू यता जान खस्न खोज्यो भने तल खस्न खोज्छ फेरि आउन सक्छ। भने डिप्रेस मिडियनले भेहिकलको फ्लोलाई गाइड गर्यो, इमर्जेन्सी कन्डिसनमा युज गर्न मिल्यो। एट द सेम टाइम फेरि त्यसको अरू इस्युहरू प्रोपरली ड्रेन अप गर्न सकेन, साफ सफा ड्रेनेजदेखि लिएर अरू कुराहरू इस्युले गर्दा हामीले ह्यान्डल गर्न सक्छ किनभने चाहिँ वाटरको समस्या हुन्छ। त्यो कुराहरूलाई पनि हामीले के हेर्नु पर्यो भन्दा हेर्नुपर्छ, हेर्न सक्छौँ भन्ने कुरा भयो। त्यसपछि अघिकै कुराहरू, काठमाडौँकामा हेर्छौँ भने हम्पहरू, स्पिड ब्रेकरहरू भनौँ, त्यो चाहिँ एकदमै स्ट्यान्डर्डको छैन। आउँछ वात त माथि हुन्छ, अनि मान्छे भेहिकलहरूमा गर्छ नि एकदमै हाम्रो लागि गाह्रो हुन्छ। तर त्यही नेपाल रोड स्ट्यान्डर्डमै भित्रमा हेरेका छौँ भने, नेपाल रोड स्ट्यान्डर्डले के गरेको छ भन्दा, एउटा लेन बराबरको हम्प दिनुपर्छ भनेर इन्डिकेट गरेको छ। भने हम्पलाई स्ट्यान्डर्ड हम्पमा हामीले प्रोभाइड गर्नु पर्यो भनेको, विथ हेर्छौँ यहाँ अलिक सानो छ, यहाँ ठुलो विथ छ, एउटा विथहरू पनि हम्पको विथहरू हामीले हेर्नु पर्यो। त्यसपछि आएर हामीले अर्को के गर्नुपर्छ भने, हम्पलाई चाहिँ हामी सधैँ हिँड्ने मान्छेले त थाहा पाउँछ, त्यहाँ चाहिँ हामीले स्पिड ब्रेकर छ, हम्प छ, तर पहिलोचोटि हिँडेको मान्छेलाई पनि थाहा पाउनु पर्यो। दिउँसोमा त अलिक देखे थाहा पायो, रातिमा नथाहा पाउन सकिन्छ। तथा त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो भन्दा, मार्किङहरू पनि गर्नुपर्छ, अथवा हामीले चाहिँ कुनै फर्मबाट येल्लो मार्किङ हुन्छ, कुनैमा कुनैमा सेतो मार्किङ हुन्छ, त्यस्तो फर्मबाट हामीले मार्किङ पनि गर्नुपर्छ भन्ने कुराहरू जोड्यौँ। अनि यसरी हामीले चाहिँ इम्प्रुभमेन्ट मेजर्सहरू चाहिँ यिनीहरू हुन्छन् भन्ने कुरा चाहिँ हामीले डिस्कस गर्न खोजेका हौँ चाहिँ। अनि त्यसपछि यो अलिक समअप गर्नलाई मात्रै, अब हाम्रो अब नेक्स्ट दुईवटा क्लासमा चाहिँ हामीले चाहिँ एक्सिडेन्ट रिडक्सन फ्याक्टर एउटा सानो हिसाब, र त्यसपछि आएर चाहिँ एउटा एक दुईवटा चाहिँ हाम्रो काउन्टर मेजरको टाइप अफ क्लासेस भनेर चाहिँ हामीले चाहिँ इन गर्छौँ। त्योमा चाहिँ त्यो इन गरेर चाहिँ त्यसपछि हामी फ्युचरमा त्यसलाई साइडमा जाने कसरी हेर्ने भन्ने गरी, र अब चाहिँ इक्जाम अथवा कुनैमा चाहिँ अस्ति भनेको जस्तो यिनी कुराहरूलाई चाहिँ 5E, 4E, 3E पढिसकेका छौँ, इन्जिनियरिङ इन्फोर्समेन्ट एजुकेसन पढेका छौँ। र अहिलेसम्म हामीले रोड सेफ्टी इलेक्टिभमा एकदमै फोकस गरेको पार्ट भनेको चाहिँ इन्जिनियरिङमै हो। हामीले आइदर डिजाइनबाट हुन्छ कि आइदर मेन्टेनेन्सबाट हुन्छ, कुन फर्मबाट चाहिँ हामीले के गर्नु पर्यो भन्दा रोड सेफ्टी इन्हेन्स गर्न सक्छौँ भन्ने कुरा चाहिँ हेर्नु पर्यो इन्जिनियरिङ प्यारामिटर है। हामी फरक के छौँ, रोड सेफ्टी एक्सपर्ट सबै हुन्छन्, हामीले पब्लिक हेल्थ पढेको मान्छेले पनि रोड सेफ्टी एक्सपर्ट भनिराख्नुहुन्छ, साइकोलोजी पढेको मान्छेले पनि पब्लिक रोड सेफ्टी एक्सपर्ट भनिराख्नुहुन्छ। त्यसपछि आएर हामी भन्छौँ भने हामी इन्जिनियरहरू पनि रोड सेफ्टी एक्सपर्ट भन्छौँ, अथवा ट्राफिक पुलिसहरू पनि रोड सेफ्टी एक्सपर्ट भन्नुहुन्छ। भनेपछि अब फरक के हो भन्दा, हामी इन्जिनियरमा एउटा एडेड प्लस पोइन्ट के छ भन्दा, हामीले डिजाइनहरूको कुराहरू एकदमै डिटेलली थाहा पाउँछौँ। त्यसपछि एजुकेसनको लागि चाहिँ हामी त्यही फिल्डमा घुम्दै गयौँ भने, त्यही फिल्डमा हामी चाहिँ एजुकेसन कसरी गर्न सक्छौँ, अनि ड्राइभरको साइकोलोजीलाई कसरी हुन्छ, सिम्पल पढेर पनि हुन्छ। अनि यसले गर्दा इन्जिनियरिङहरूलाई चाहिँ रोड सेफ्टी एक्सपर्ट हुनलाई झन् सजिलो छ, एक्सेप्ट फ्रम इमर्जेन्सी केयर, अनि हस्पिटलहरूको पार्टहरूमा चाहिँ हामी विक लिङ्कमा हुन्छौँ। तर त्यो बाहेक चाहिँ इन्फोर्समेन्टमा यसरी गर्नुपर्छ, एजुकेसनमा यो यो हो, ड्राइभरको बिहेभियर यो यो हुन्छ, त्यसपछि आएर हाम्रो पेडेसनको बिहेभियर यस्तो यस्तो हुन्छ भन्ने कुरा थाहा पाएको हुनाले हामीले के गर्छौँ भन्दा, एजुकेसनको पार्ट पनि हामीले थाहा पाउन सक्छौँ। र त्यो सँगसँगै चाहिँ इन्फोर्समेन्टहरूको जुन अघि भनेको छ, यो राडार गन युज गर्नको फाइदा यो, ट्राफिक पुलिस उभिएर हुनको फाइदा यो भनेर चाहिँ हामी इन्फोर्समेन्टलाई पनि हाम्रो आफ्नो टेक्निकल भ्यू पोइन्ट दिन सक्ने भएको हुनाले, हामी जुन छौँ 30 जना 35 जना, त्यसलाई मास्टर इन ट्रान्सपोर्ट इन्जिनियरिङ गर्न पर्दैन। मास्टर नगरे तापनि तिमीहरूले अब यही फिल्डमा चाहिँ मानव केही आर्टिकलहरू आएर हुन्छ कि, अथवा केही रिसर्च गरेर हुन्छ कि, त्यसलाई तिमीहरूले आफूलाई पनि रोड सेफ्टी एक्सपर्ट बनाउन सक्छौ। किन भन्छ भने हामीलाई बेसिक इन्जिनियरिङको नलेज छ, ट्रान्सपोर्टेसनको दुईवटा च्याप्टरहरू पढेका छौँ। त्यो सँगसँगै चाहिँ हाम्रो हामीसँग चाहिँ अलिकति एडिसनल रोड सेफ्टीका लागि आई ओपनिङ चाहिँ कोर्स पनि छ, एकदमै डिटेल कोर्स होइन, यो चाहिँ आई ओपनिङ यसलाई कन्टिन्युटी भएर मास्टरमा यसको फर्दर कन्टिन्युटीको लागि इलेक्टिभ छ, अनि आई ओपनिङ कोर्सहरू पढेका छौँ। त्यसपछि आएर हामीले केही स्कुलहरूमा क्याम्पेनहरू गरौँ,
स्कुलहरूमा हामीले नै क्याम्पेन गर्नलाई चाहिँ अरू मान्छेले गर्नुपर्छ भन्छ नि, हामी इन्जिनियरहरूले नै जसरी हामीले सरसफाइको क्याम्पेन गरेका हुन्छौँ होला, अरू कुनै क्याम्पेन गरेका हुन्छ, त्यस्तै गरेर हामीले चाहिँ क्याम्पेनहरू गरेर आफूलाई क्याम्पेनरको रूपमा पनि डेभलप गर्न सक्छौँ। जस्तै मै आफैले पनि स्कुलमा स्कुल लेभल क्याम्पेनहरू एकदमै बढी गरेको छु, इन्जिनियरिङ कम्युनिटीमा सबैभन्दा बढी चाहिँ अवेर, त्यो पनि भलुन्टरी किसिमले गर्ने, किनभने कहिले कहिले फाइनेन्सियली चाहिँ सस्टेन, ल फाइनेन्सियल यति छ गर भन्नेवाला हुन्छन् त्यस्ता पनि एडिबी वर्ल्ड ब्याङ्कका। तर हामीले गरेको चाहिँ स्कुल लेभल क्याम्पेनहरू भने चाहिँ पहिलो गर्ने बेला मैले दिने मेथड र म 25-30 वटा गरेपछिको मेथड र अहिले आएर 60-70 वटा गरेपछिको मेथड त फरक छ। पहिला जाँदा म एकदमै टेक्निकल पाराले दिन्थेँ होला, अझै उनीहरूलाई यस्तो हुनुपर्छ त्यस्तो हुनुपर्छ भन्थे, त्यसपछि होइन साइ बच्चालाई 8 क्लाससम्मको बच्चाको साइकोलोजी कस्तो हुन्छ, 10 क्लाससम्मको कस्तो हुन्छ, ड्राइभरहरूको कस्तो हुन्छ, ड्राइभरहरूमा पनि पब्लिक ट्रान्सपोर्टेसन ड्राइभरहरूको कस्तो हुन्छ, हाम्रो प्राइभेट भेहिकल ड्राइभरहरूको कस्तो हुन्छ भने यो ट्रेनिङ दिँदा दिँदै हामीलाई पनि नलेज हुँदै गयो। त्यो योमा यस्तो इन्क्लुड गर्नुपर्छ भन्दा बच्चा बच्चीमा इन एनिमेसन भिडियो देखाउन सुरु गरियो। पहिला त चित्र मात्रै प्रेजेन्ट स्लाइड मात्रै दिन्थ्यौँ होला, त्यसपछि अलिकति 8-9-10को वालामा हामीले के गर्न सुरु गर्यौँ भन्दा उनीहरूलाई ती प्र्याक्टिकल किसिमको गराउन सुरु गर्यौँ होला। ड्राइभरहरूलाई चाहिँ सबै ट्राफिक नियममा चाहिँ साइनहरूको सबै नसिकाएर जुन जुन रोडमा जुन जुन छ नेपालको अहिलेको कन्टेक्स्टमा त्यो त्यो साइन सिकायो भने हामीले अवेरनेस दिन सक्यौँ भने, यसरी हामीले के गर्यौँ भन्दा इन्जिनियर भएर इन्जिनियरिङ नलेज त छ, एट द सेम टाइम चाहिँ हामीले अवेरनेसहरू कार्यक्रमहरूमा इन्भल्भ हुँदै गयौँ भने त्यो अवेरनेसहरूको पाटो पनि हामीले सिक्दै जान्छौँ भने कस्तो कम्युनिटीलाई कसरी टार्गेट गर्ने भन्ने कुरा सिक्दै गयौँ। त्यसपछि आएर अब हामीले आफैले लिड गर्न नसकौँला, तर के गर्न सक्छौँ भन्दा रेड क्रसहरू होलान् अथवा लायन लियो क्लबहरू होलान् तिनीहरूले पनि के गरिरहेको हुन्छन्, पोस्ट क्रास रेस्पोन्सरी गरिरहेको हुन्छ, हामीले कोर्डिनेसन गर्ने, हामीले कोर्डिनेसन गरेर एउटा टिम बनाउने र तिमीले यो गर उनले यो गर भने टिम कोर्डिनेसन गर्ने काम पनि हामीले गर्न सक्छौँ। तसर्थ यो जुन इलेक्टिभहरू हामीले लन्च गरेको हो अथवा हामीले रोड सेफ्टी कोर्सहरू अथवा कुनै कुनै नेटहरूमा एभाइलेबल भएको कोर्स, त्यसको अब्जेक्टिभ भनेको मेन भनेकै आई ओपनर हो, हामीलाई चाहिँ डिफ्रेन्ट एस्पेक्टबाट हाम्रो आँखा खोलिदिने, इन्जिनियरिङ पोइन्ट अफ भ्यूबाट खोलिदिने, पोलिसी पोइन्ट अफ भ्यूबाट खोलिदिने, हाम्रो गाइडलाइनमा के छ र के इम्प्लिमेन्ट हुन सकेको छैन इन्फोर्समेन्ट पोइन्टबाट खोलिने, त्यसपछि आएर हामीले हेल्थ सेक्टरबाट खोलिने भन्ने कुरा चाहिँ हामीले यसरी ल्यायौँ। र अन्तिममा चाहिँ इन्करेजमेन्ट गर्नुपर्छ, जस्तै इन्करेजमेन्ट भनेको हाम्रो रोड युजर बिहेभियर, राम्रो रोड बिहेभियर गर्नको लागि इन्करेजमेन्ट कसरी गर्न सक्छौँ भनेर एउटा एक्चुली कुरा पनि के आएको थियो भन्दा काठमाडौँमा माइक्रो बसहरूले जताततैहरू चाहिँ भाइक भेहिकलहरू छिराउनलाई दुर्घटनामा, हजुर के भनेको, ठिक छ, इन्करेजमेन्टको पार्टमा के देख्छौँ भन्दा ड्राइभरहरूलाई अथवा हाम्रो चाहिँ हामी नर्मल युजरहरूलाई पनि के गर्नु पर्यो भन्दा एउटा पार्ट इन्फोर्समेन्ट भने निगेटिभ गरेर पेनलाइज गर्ने पार्ट छँदै छ, एट द सेम टाइम चाहिँ पोजिटिभ भएछ भने अथवा मानव उसले आफ्नो 10 वर्षको जीवनमा अथवा 15 वर्षकोमा चाहिँ केही पनि दुर्घटना गरेन भने उसलाई कुनै फर्म अफ इन्करेजमेन्ट त्यस्तो टाइपको गर्ने हो कि, त्यस्तो कुराहरू पनि हामीले हेर्नु पर्यो। अब लङ रुट भनौँ, पश्चिमबाट धनगढी भन अथवा नेपाल के अरे नेपाल भन सुर्खेत भन त्यो ठाउँबाट चाहिँ हामीले एकदमै डेडिकेटेड रूपमा चाहिँ दुईटा ड्राइभरहरू एसाइन गरेका छैनौँ, दो कुनै कुनै गाडीहरूले चाहिँ चेन्ज गर्नुहुन्छ। तर पनि जसरी पूर्वमा जस्तो दुईटा ड्राइभरहरू चाहिँ त्यो हाम्रो चाहिँ पश्चिमबाट भएको गाडीहरूमा हुँदैन, किन हुँदैन भन्छौँ भने उताबाट आएकोहरूको रेट पनि अलिक लो साइडमा हुन्छ, त्यसले गर्दा चाहिँ उनीहरूले चाहिँ डिमान्ड पनि अलिकति कमै छ, जसले गर्दा गाडीमा चाहिँ के हुने भयो भन्दा ड्राइभर दुइटा राख्यो भने चाहिँ पहिलो ड्राइभरकै पाउने पारिश्रमिक घट्ने भयो, हजुर कसैले पनि कम घटाएर चाहिँ होइन बरु मै चलाउँछु बरु मलाई रेस्ट चाहिँदैन म चलाउँछु काठमाडौँ लग्ने त 17 घन्टा चलाउने म चलाइहाल्छु भन्ने भयो भने, यसरी उसलाई दिने रेमुनेरेसन नै घटाएर हामीले चाहिँ अर्को ड्राइभर राख्न खोजेछौँ भने चाहिँ पहिलो भएको ड्राइभरले चाहिँ मान्दैनन् होला, त्यो कुराहरू पनि हेर्नु पर्यो भन्ने कुरा भयो। त्यस्तै आएर चाहिँ हाम्रो टिप्परहरूको अहिले धेरै दुर्घटनाहरू पनि सुन्छौँ भने टिप्परहरूलाई के हुनसक्छ भन्दा जति ट्रिप भयो त्यति पैसा, भने बिहान आयो धादिङबाट काठमाडौँ आउँछन् उसो बिहान 5 बजी आउँछन्, 5 बजी आएर पहिले 11-12 बजीसम्म एउटा ट्रिप हान्छन्, फेरि बेलुकाकोमा अर्को ट्रिप हान्छन्, भने उनीहरूलाई चाहिँ जति धेरै ट्रिप बिहानको ट्रिपबाट 1500 आयो दिउँसोकोबाट 1500 आयो भने उसले 3000 पाउनको लागि उसले 4 वटा ट्रिप गर्नु पर्यो, 4 वटा ट्रिप गर्नको लागि उसले के गर्ने स्पिड हाई गर्नु पर्यो भने, यसले गर्दा उसलाई चाहिँ सेफ्टीको उसलाई मतलबै भएन, उसलाई फाइनेन्सियल मात्रै मतलब हो, त्यसलाई पनि हामीले कसरी एड्रेस्ट गर्ने, होइन तिमीहरूले चाहिँ एउटा मात्र ट्रिप गरेर टाइमली जाऊ भन्ने किसिमको चाहिँ उनीहरूलाई इन्करेजमेन्ट दिनु पर्यो, यस्ता किसिमको हामीले
पनिसमेन्ट त गर्न पर्छ पर्छ पनिसमेन्ट सँगसँगै हामीले के गर्नुपर्छ भन्दा इन्करेजमेन्टको पार्टलाई पनि कसरी अगाडि बढाउने भन्ने कुरा चाहिँ हामीले के गर्नु पर्यो भन्दा डिस्कस गर्नु पर्यो, सल्लाह गर्नु पर्यो र त्यसलाई हामीले मोनिटरिङ गर्नु पर्यो. हामी इन्जिनियर अथवा हामी एउटा पब्लिक मानव कुनै मान्छे छ भने त्यो मान्छेले आफैले इन्करेजमेन्ट पनि गर्न सक्छ. जस्तै सवारी चलाउँछौ भने मैले पनि पहिला के गर्थेँ भन्दा अब मानव दिनमा कतिवटा लेन छ भने लेन कसरी मिचेँ भनेर पहिला गर्थेँ भने पहिला गर्दा चाहिँ लेन मिच्ने धेरै हुने रहेछ. बिचरा होइन म आज एकचोटि पनि लेन मिच्दैन भन्थे, त्यो लेन नमिच्दा पहिलाभन्दा कम हुने रहेछ भने आफैले आफैलाई चाहिँ होइन म आज यस्तो हुन्छु भनेपछि अलिकति पहिलाभन्दा इम्प्रुभ हुँदै गयो. त्यस्तै त्यस्तै हुँदै आएर चाहिँ कुनै कुनै ठाउँहरूमा चाहिँ अब मार्किङहरू पनि गलत भएको हुन्छ र अहिलेको कन्टेक्स्टमा चाहिँ धेरै त भन्दैन तर एकदमै मिनिमम चाहिँ भएको छ भने चाहिँ आफैले आफैलाई पनि मोटिभेट गर्न सक्छौँ भने चाहिँ इन्करेजमेन्ट चाहिँ सेल्फ पनि हुन्छ है. अरूलाई त गर्ने छँदैछ, सरकारले गर्ने पोलिसी अथवा हामी उनीहरूले गर्ने पोलिसी छँदैछ. एट द सेम टाइम चाहिँ आफैले पनि के गर्न सक्छौँ भन्दा आफैले आफैलाई पनि इन्करेजमेन्ट गरेर पनि रोड सेफ्टी इन्हेन्स गर्न सक्छौँ भन्ने कुरालाई चाहिँ यो सिम्पल उसको रूपमा देखाएको भन्ने कुरा भयो.